verses 1 to 4 हामी यसलाई फेरि मिलेर पढ्छौँ। म पहिला पद पढ्छु, तपाईँ दोस्रो पद पढ्नुहोस्। परमप्रभुका करुणाहरूको गीत म सदा सर्वदा गाउनेछु। पुस्ता पुस्तासम्म मेरो मुखले तपाईँको विश्वासयोग्यता जनाउनेछु। मैले आफ्नो चुनेको जनसँग वाचा मानेको छु। मैले आफ्नो दास दाउदसँग कसम खाएको छु। प्रभुले आफ्नो वचन पढाइमा सिधै गाउन हामी प्रभुदेखि सहायता माग्छौँ। हाम्रो कृपामयी परमेश्वर, विश्वासयोग्य धर्मी परमेश्वर, कहिले पनि परिवर्तन हुनुहुने परमेश्वर, तपाईँ इब्रानी 13:8 अनुसार हिज आज सदा सर्वदा समान रहनुहुने अनि तपाईँको प्रेम पनि कहिले पनि नटुङ्गिने, कहिले पनि प्रभुजी आज अन्त नहुने तपाईँको त्यो अनन्तकालको प्रेमको लागि बलिदानपूर्ण प्रेम, अगापे प्रेम, अनकन्डिसनल लभ, केही शर्तै बिनाको प्रेम, सच्चा प्रेम, सिद्ध प्रेम, प्रभुजी आज शत्रुलाई प्रेम गर्ने प्रेम जो हामीप्रति प्रकट गर्नुभयो। तपाईँको वचनले बताएको छ हामी पापी हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो र प्रेम, परमेश्वरको प्रेम यसैमा प्रमाणित भयो। यो प्रेमले आज तपाईँले हामीलाई जित्नुभयो, आफ्नो बनाउनुभयो, हाम्रा पापका रासलाई ढाक्नुभयो, आफ्नो रगतले हामीलाई धैर्य शुद्ध पारी धर्मी तुल्याउनु भयो। हामी यसको तारिफ प्रशंसा गर्दै हामी आउँछौँ। समय थियो यो प्रेमलाई नबुझेर हामी अर्कै प्रेममा फसेका थियौँ। प्रभुजी अरू कुरालाई पुजिरहेका थियौँ। तपाईँ परमधन्य सृष्टिकर्तालाई नचिनेर सृष्टिका यावत थोकलाई पुजिकन आज आफ्नो जीवनलाई बर्बादीतिर ढल्काइरहेका थियौँ। तर तपाईँले कस्तो हाम्रो जीवनमा हस्तक्षेप गर्नुभयो। तपाईँले त्यो नियन्त्रणमा नरहेको गाडी जस्तै हामी कहाँ गएर ठोकिएर चकनाचुर हुने यस्तो जीवन थियो। तर तपाईँ प्रभुले अद्भुत ढङ्गले तपाईँले हाम्रो जीवनमा तपाईँले इन्टरफेयर गर्नुभयो। तपाईँ हाम्रो अघि आउनुभयो र हामीलाई त्यस्तो जीवनदेखि उद्धार गर्नुभयो, छुटकारा दिनुभयो। केवल हामीलाई मात्रै नै हाम्रा धेरै नानीहरूलाई पनि यो उद्धार दिनुभएको छ, जवानहरूलाई दिनुभएको छ, वृद्धहरूलाई, अधवैश्यहरूलाई। यो अनुभूतिको द्वारा आज तपाईँ कति सच्चा, कति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन गएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। अनि आज तपाईँले आफ्नो विश्वासयोग्यतामा आफ्नो प्रिय पुत्रको सङ्गतिमा बोलाउनु भयो अनि तपाईँको विश्वासयोग्यतामा यो युके जस्तो जग्गामा कि हामी सङ्गति गर्न पाइरहेका छौँ। जबकि यो देश क्रिस्चियन देश कहलाइन्छ, तर आज यहाँका क्रिस्चियनहरू सङ्गति गर्दैनन् भने, तर हामीहरूलाई चाहिँ भर्खरै तपाईँलाई चिन्यौँ, यो सङ्गतिको प्रबन्ध गरिदिनु भएको हामी यसको लागि धन्यवाद मान्छौँ। अब आएका छौँ, थोरै बेर स्तुति भजन गायौँ, प्रार्थना चढायौँ, सुन्नुभएको छ। अब यो शुद्धमा केही पनि छैन, नलायक छ, तपाईँले जान्नुहुन्छ। आफ्नो रगतले एकपल्ट धुनुहोस्, आत्माले अभिषेक गर्नुहोस्, बोल्ने तैनस् तर पिताको आत्मा तमा भएर बोल्नेछ भन्नुभएको छ। त्यसकारण यौना 16 अध्यायको 13 पदलाई प्रभुजी तपाईँले अक्षरश पुरा गर्नुहोस्। यौना 14को 26 पदलाई त्यसले भन्नुभयो सत्यको आत्माले सबै सत्यतामा डोर्याउनेछ, मैले भनेको कुराहरू स्मरणमा ल्याउनेछ अनि प्रभुजी आउनेवाला कुराहरू पनि बताउनेछ भन्नुभएको छ। यसकारण के मलाई अनि हामी प्रत्येकलाई बताउन चाहनुहुन्छ यस बेलुकी घडी तपाईँले हामीलाई सहायता गर्नुहोस्। यस्तो पानी झरीको समयमा पनि वृद्ध कमजोरहरूलाई पनि यो सङ्गतिमा ल्याउनु भएको लागि बडा स्तुति गर्दै यस सङ्गतिलाई अझ आशिषको कारण तुल्याउनु, शत्रुलाई हात दिनुहोस्। यहाँ उपस्थित कोही पनि खाली रित्तो भएर नजाउन्। प्रभुजी तपाईँले आशिष भयो। मान्छेमा आशिष छैन, मान्छेमा जीवन छैन, तर तपाईँमै छ। तपाईँ हाम्रो सफिसियन्सी हुनुहुन्छ। तपाईँको सफिसियन्सीबाट हामीलाई दिने काम त्यसले गर्नुहोस्। अन्धकारको शक्तिलाई बसमा राख्नुहोस्। हाम्रो आत्मिकी आँखालाई खोलिनुहोस्, व्यवस्था भएको अद्भुत कुरालाई देख्न सकौँ। हाम्रो समाजलाई खोलिदिनुहोस्, बुझ्न सकौँ। हाम्रो कानलाई खोलिदिनुहोस् ताकि तपाईँको हिमावाजलाई सुन्न सकौँ।
हाम्रो हृदयलाई खोलिदिनुहोस्, तपाईँको वचनले जग्गा पाउन सकुन्। हामीलाई आज्ञाकारिता दिनुहोस्, शत्रुलाई हतले दिनुहोस् र सारा घर कम्पाउन्ड आफ्नो महिमाले आफ्नो उपस्थितिले भर्नुहोस्। सानो हुने प्रश्नमा सुनि ग्रहण गर्नुहोस्। आमेन। भजन सङ्ग्रह 89 एक पदलाई हामी पढ्नेछौँ। पहिला पढौँ। परमप्रभुका करुणाको गीत म सदा गाउनेछु, पुस्ता पुस्तासम्म मेरो मुखले तपाईँको विश्वासयोग्यता जनाउनेछु। यो भजनकारले भन्दैछ कि म प्रभुको करुणाको गीत सदा सर्वदा गाउँछु अनि पुस्ता पुस्तासम्म मेरो मुखले तपाईँको विश्वासयोग्यता जनाउनेछु। यो हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्दाखेरि विश्वासयोग्य परमेश्वर, फेथफुल गड। अनि हामीले यो विश्वासयोग्य परमेश्वरको विश्वासयोग्यतालाई कहिले चाहिँ हामीले अनुभविक रूपले जान्न सक्यौँ, यो हामीलाई थाहा छ। यदि थाहा छैन भने आज हामीलाई थाहा गर्नु आवश्यक छ। जब हामीलाई कसैले प्रभुको वचन सुनाउँदै गयो, हामीले सुन्दै गयौँ अनि उहाँले भन्नु थाल्यो, यदि तपाईँले पनि प्रभु यीशु मसीहलाई ग्रहण गर्नुहुन्छ भने उसको सामु आफूलाई पाप मानेर उसको रगतले धुइ माग्नुहुन्छ भने उहाँले तपाईँको जीवनमा यो काम गर्छ। अनि हामीले भन्यौँ, हामीलाई त पुकार्नु आउँदैन त, होइन मैले जे भन्छु त्यही दोहोऱ्याउनु नि त, हुन्छ हुन्छ। अनि हामीले दोहोऱ्यायौँ, तपाईँले त्यसै गर्नुभयो होला। कतिजनालाई दोहोऱ्याउनु पर्दैन, उनीहरूले भन्छ म गर्छु अनि गर्छन् पनि। जसै गर्छन् अनि त्यति नै बेलादेखि प्रभुको विश्वासयोग्यता उनीहरूले गर्नु थाल्छ। किनकि बाइबलले भन्छ, इफ वी कन्फेस आवर सिन्स ही इज फेथफुल टु फर्गिभ आवर सिन एन्ड टु क्लेन्स अस फ्रम अल अनराइचियसनेस। त्यही दिनदेखि तपाईँ र मलाई थाहा हुन्छ, प्रभु त साँच्चै नै जब हामीले पश्चातापी प्रार्थना गर्छौँ, प्रार्थना प्रभुले सुन्दर रहेछ भन्ने थाहा हुन्छ। पहिला हुनको पत्री फर्स्ट एपिस्टल अफ जोन च्याप्टर 1, फर्स्ट एपिस्टल अफ जोन च्याप्टर 1 भर्स 8 and 9। ल पहिला हुनको पत्री 1 अध्यायको 8 र 9 पद, यो शब्द त्यहाँ रहेको छ, इफ ही कन्फेस भन्दैछ। यदि कर छैन, यदि हामीले पापलाई मानिलियो भने भन्छ। पढ्नुहोस् त तयारीकन अङ्ग्रेजीमा अनि नेपालीमा प्लिज, उच्च स्वरमा। If we say that we have no sin, we deceive ourselves, and the truth is not in us. Its truth is not in us. If we confess our sin, He is faithful and just to forgive us our sins sin and to cleanse us from all unrighteousness. ल पढ्नुहोस् त धैर्यकन अब नेपालीमा। यदि हामीमा पाप छैन भनेर भन्छौँ भने आफैलाई धोका दिन्छौँ, हामीमा सत्य हुँदैन। हामीले पाप स्वीकार गर्यो भने हामीलाई पाप क्षमा गर्नलाई पार्नको निम्ति याद कर छैन। वचन सुनाउँछ अनि भन्छ, यदि तपाईँले आफ्नो पापलाई स्वीकार्नुभयो भने उहाँ हाम्रो पापलाई क्षमा गर्न र हाम्रो अधर्मलाई शुद्ध पार्नलाई विश्वासयोग्य। यो तपाईँको पक्का अनुभव हुन्छ। मैले अनुभव गरेँ 1972 साल 16 तारिक फेब्रुअरी बुधबारको दिन 11:30 बजी मलाई मेरो बाउले यो सबै कुरा सुनेपछि मैले मेरो पापलाई मानिलिएँ। मैले भने म क्रिस्चियन परिवारको मान्छे भए तापनि आजको दिनसम्म मैले जति जानी अनजानमा मैले पाप गरेँ, मेरो पाप म मानिदिन्छु। म दुखी छु, मलाई तपाईँले क्षमा गर्नुहोस्। म आज उडौ पुत्र जस्तो फर्केर आउँछु, मलाई तपाईँले दया गर्नुहोस्। मैले त्यसै मात्रै भनेको मेरो प्रार्थना सुनिहालेँ अनि मलाई थाहा
पक्का विश्वासिक रहेछ। त्यसकारण यो चाहिँ तपाईँ र मेरो जीवनको अनुभव यसरी सुरु हुन्छ। थाहा हुन्छ विश्वासिक रहेछ। यसकारण यो विश्वासिक प्रभुले हाम्रो पापको क्षमा गरिदिएपछि अब अर्को कुरामा उसले विश्वासयोग्यता प्रकट गर्छ। त्यो चाहिँ के भन्छ भन्दा पहिलो कुरिन्थी 1:9 अनुसार, आउनुहोस् त दाइले, पहिलो कुरिन्थी 1:9 अनुसार अर्को एउटा तपाईँको जीवनमा एउटा के हुन्छ, सुरु हुन्छ, प्रभुको विश्वासयोग्यता तपाईँले देख्न थाल्नुहुन्छ। पहिलो कुरिन्थी 1:9 हामी पढ्नेछौँ। पहिलो कुरिन्थी 1:9 यहाँ अर्को परमेश्वरको विश्वासयोग्यता। अब हामीले पापको क्षमा पाएर मनमा आनन्द, शान्ति, खुसी छ। अनि अब त्यो आनन्द खुसी पाएको मान्छेले अर्को एउटा प्रभुको विश्वासयोग्यतालाई उसले थाहा गर्छ। त्यो चाहिँ के हो? यहाँ प्रभु वचनले बताएको छ। 1:9 दाइरिकन पढ्नुहोस्। दाइरिकन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ न। अब हेर्नुहोस् है, यहाँ अङ्ग्रेजीमा भन्दैछ, God is faithful, by whom ye were called unto the fellowship of his Son Jesus Christ our Lord. परमेश्वर विश्वासयोग्य छ रे। केमा विश्वासयोग्य छ? उसको पुत्रको सङ्गतिमा बोलाउनलाई। यसकारण याद गर्नु, अहिले युकेमा यो जो फेलोसिप छ यो उसको विश्वासयोग्यता हो। तपाईँले सोच्नु भएको थियो म युकेमा आएर यसरी सङ्गति गर्छु भनेर? तपाईँलाई कस्तो कस्तो लागिरहेको थियो हो? अरे नेपालमा त मैले राम्रो सङ्गति गर्दै, अब म युकेमा पनि आएर मैले सङ्गति गर्न पाउँछु। तर उनी चाहिँ विश्वासयोग्य प्रभु भएकाले गर्दा युकेमा यस्तो ठाउँमा पनि सङ्गतिले हाम्रो लागि प्रबन्ध गरिदिएको र आज हामी यो सङ्गतिमा छौँ। यो जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ यस्तो खालको जीवन हो। प्रभुको त्यो विश्वासयोग्यता चाल पाइसकेपछि यो सङ्गति बिना चाहिँ विश्वासी बाँच्नै सक्दैन। जस्तो माछा पानी बिना बाँच्न सक्दैन, विश्वासी पनि सङ्गति बिना चाहिँ बाँच्न सक्दैन है प्रिय। उसको हृदयमा सङ्गति गर्ने इच्छा भइरहन्छ, एकदम सङ्गति गर्ने इच्छा। कहीँ सङ्गतिको कुरा गरेको छ भने आज सङ्गतिमा जानुपर्ने, हृदयमा एकदम लालसा एकदमै। कहीँ सङ्गतिको कुरा गऱ्यो भने एकदम जुटौँ है, अटोमेटिकली एकदम भित्रबाट त्यो चाहिँ के देखाउँछ? के देखाउँछ? जुन प्रभुले उसलाई पापको क्षमा दिनको लागि विश्वासयोग्य ठहरियो, उसको अधर्मलाई शुद्ध पार्नलाई विश्वासयोग्य ठहरियो। अब यो प्रभुले उसको लागि आत्मिक जीवन बढ्नुको लागि त्यो सङ्गति राखिदिएको छ, यो फेलोसिप, यो सङ्गति। तर यो सङ्गति चाहिँ दुःखको सङ्गति हो प्रिय। यो सङ्गतिमा चाहिँ दुःख उठाउनुपर्छ है। आउनुहोस् त, यो चाहिँ दुःखको सङ्गति हो। यो दुःखको सङ्गतिमा हामीले एकदम दुःख गर्दै बढ्नुपर्छ। त दुःख गर्न चाहेन भने चाहिँ बढ्नु सक्दैन, दुःख गर्नुपर्छ। तर तपाईँहरूले यस्तो ठाउँमा व्यस्तताको ठाउँ, काम नगरिकन नहुने, धेरै कुरा तिर्नुपर्ने इत्यादि यी कुरा हुँदै पनि तपाईँले सङ्गतिको लागि समय निकाल्नु हुँदैछ भने चाहिँ यो चाहिँ बहुत ठुलो कुरा हो। किनकि आज तपाईँ र मलाई प्रभुले यो यस्तो सङ्गतिमा बोलाएको छ भन्छ। यो चाहिँ दुःखको सङ्गति। फिलिपी किताब 3 अध्याय, फिलिपी किताब 3 अध्याय, फिलिपी किताब 3 अध्याय 3 अध्यायको 9-10 पदलाई पढ्नुहोस्। अनि यो चाहिँ रहस्यमय छ नि कुरा, सङ्गति चाहिँ एकदम रहस्यमय सङ्गति छ एकदमै। फिलिपी किताब 3 अध्यायको 10 पदलाई पढ्नुहोस्। उहाँका मृत्युसम्म उहाँको बौद्धताको दुःखको केलाई सङ्गतिलाई, फेलोसिप अफ हिज सफरिङ, उहाँको दुःखको सङ्गति याद गर्न। यो सङ्गति भनेर हुँदैन, तर यो सङ्गति चाहिँ दुःखको सुखको हुँदैन है प्रिय एकदमै। यो चाहिँ अन्त कस्तो भन्दैछ? यो चाहिँ यस्तो खालको अरे कि एकदम कस्तो खालको भन्दैछ? यो सङ्गति चाहिँ युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ? युगदेखि यो सङ्गति जो हामी जो गर्दैछौँ
यो संगति चाहिँ यस्तो खालको संगति कि युग युगदेखि त्यो दबेको थियो। त्यो कति बेलादेखि याद गर्नु पर्यो, जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्यो अनि उनीहरूले परमेश्वरले उसको महिमाको लागि सृष्टि गरेको, उनीहरूलाई राख्यो अनि परमेश्वरले आउनुहुन्थ्यो संगति गर्नुको लागि, परमेश्वर संगति गर्न आउँथ्यो। तर समय आयो, परमेश्वरले जे कुरा नखा भनेको त नि खाइपाल्यो। परमेश्वरको हुकुम मान्नुभन्दा त शैतानको हुकुम मागेर त खाइहाल्यो। त्यो संगतिबाट विच्छेद भयो है, आफैले बनाएको। अनि परमेश्वरले अब तिनीहरूलाई त्यतिकै फालेन। देखियो परमेश्वरले मैले श्राप त दिएँ यिनीहरूलाई, तर परमेश्वरले तीनैजनालाई श्राप दिए तापनि परमेश्वरले एउटा के गर्नुभयो, यसको बुद्धि बहुत ढिलो आउँछ, यसले पातले यसको नग्नतालाई ढाक्नु चाहियो, तर यो पात त सुकिजान्छ, हावाले उडाएर कहाँ पुर्याउँछ, यसको बुद्धि अहिले आउँदैन। यसकारण प्रभुले के गर्नुभयो भन्दा एउटा पशु बलिदान गरेर त्यहाँ देख्दैछ आदम र हावाले एकदम मर्यो, रगत बग्यो, त्यसको छाला काटेर लगाइदियो। तर त्यतिमा परमेश्वर खुसी भएन। ठिक छ अब बस तिमी बस, त्यतिकै बस भनेन। परमेश्वरले के गर्नुभयो, त्यो छालाको लुगा लगाइदिइसकेपछि त उसको साथमा राख्नु पनि राखेन। भन्छ हि ड्रोप आउट द म्यान। त्यो मान्छेलाई त एकदम बाख्रालाई कुखुरालाई खेदेको जस्तो परमेश्वरले एकदम लखेटिदियो त्यो अदनको बगैँचाबाट। त्यो पवित्र सङ्गतिबाट परमेश्वरले खेदिदियो। त्यति दुःखको कुरा त्यो समयदेखि परमेश्वरको हृदयमा थियो, मैले कहिले चाहिँ यिनीहरूलाई फेरि त्यो सङ्गतिमा ल्याउनु, आउनु पाउँदैन यो सङ्गतिमा। त्यो शब्द लगाएको छ पवित्र आत्माले, हि ड्रोभ आउट द म्यान भन्छ। परमेश्वरले खेदिदियो प्रियो, खेदिदियो। यो चाहिँ साह्रै दुःखको कुरा हो। आफूले सृष्टि गरेको आफ्नो महिमाको लागि उसलाई राजा जस्तो बनाएर राखेको, रानी जस्तो बनाएर राखे सबै कुरामा। हि वाज द क्राउन अफ द क्रिएसन, म्यान वाज द क्राउन अफ क्रिएसन। तर जसै पाप गर्यो नि परमेश्वरले तल झारिदियो, त्यो क्राउन अफ क्रिएसनलाई त एकदम तल झार्दियो, एकदम हि ड्रोभ आउट द म्यान भन्छ। आउनुहोस् त जेनेसिसको किताबमा हामी यो कुरालाई पढ्दछौँ, याद गर्नु। जेनेसिसको किताब, जेनेसिस च्याप्टर 3 हामी 21, 22, 23, 24लाई हामी पढ्दाखेरि त्यो कुरा तपाईँले देख्नुहुन्छ। पढ्नुहोस् तयारीकन सबजना मेरो। And to Adam and to his wife did the Lord make coats of skin and clothe them. And God said, behold, the man is become as one of us, to know good and evil. Now lest he put forth his hand, take us the tree of life, eat and live forever. Therefore the Lord sent him from the garden of Eden to till the ground from whence he was taken. So he drove out the man. He placed at the east garden of Eden cherubims and flaming sword, which turned every way to keep the way of the tree of life. 3:24 मात्रै पढिदिनुहोस् त मलाई नेपालीमा झट्टै। आमामा केलाई कसो गर्यो अरे? यो चाहिँ साह्रै मार्मिक कुरा थिए। आफ्नै घरको नानीलाई हामीले त्यसरी खेद्यौँ कस्तो हुन्छ? आफ्नै घरको नानीलाई खेद्यो भने परमेश्वर त नि प्रेमीमा प्रेमी कि दयाले भरपुर, क्षमाले भरपुर। तर जब हामी परमेश्वर दृष्टिमा पाप गर्छौँ प्रियो, परमेश्वरले खेदिन्छ है। खेद्यो मात्र होइन, परमेश्वरले के पनि लगाइदियो, पुरा के लगाइदियो, त्यो जीवनको रूपमा त्यसले फेरि हात हाल्छ भनेर के पनि गरिदियो भन्दैछ। पढिन्छ 24 पदलाई फेरि पढ्नुहोस्। जीवनको रुखको बाटो जाने, बाटोलाई रक्षा गर्नलाई अदनको बगैँचा पूर्वपट्टि करुबहरू, वाह, चारैतिर घुमिरहने तलवार पो राख्यो, प्रलास या छोलास एकदमै। उसले त हेर्दैछ एकदम त्यो जीवनको रुखको फल खानुको लागि।
ऊ त मानेको थिएन आदम र हावा धपाइनको लागि, तर परमेश्वरले धपाए, परमेश्वर धपाइदिएको अन्त। यो चाहिँ त्यो समयदेखि परमेश्वरको हृदय एकदम दुःखले भरेको हृदय थियो। यो मान्छे जसलाई मैले मेरो महिमाको लागि बनाएँ, मेरो स्वरूपमा बनाएँ, यसले पाप गर्यो, अब मैले यसलाई धपाइदिएँ, म कहिलेदेखि चाहिँ यसलाई सङ्गतिमा ल्याउँ, मेरो फेलोसिपमा कहिलेदेखि ल्याउँ भन्छ। युग युगदेखि दबिएको रहस्यमय सङ्गति अरे प्रिय। यो चाहिँ परमेश्वरले एकदम मिस्ट्री अफ हिज फेलोसिप भन्छ, मिस्ट्री अफ द फेलोसिप। यो त रहस्यमय पो छ त, यो सङ्गति त नि रसले भरेको पो छ त कुरा। म त्यो सङ्गतिको द्वारा कस्तो आशिष पाउँछु प्रिय, अद्भुत पो छ त। आउनुहोस् त एफिसी किताब, यो कुरालाई बुझ्नु छ है प्रिय। एफिसी किताब, एफिसीको किताबमा दयारिकन यसलाई यो कुरा भनेको छ। ल एफिसी किताब 3 अध्याय रहेछ 9 पदलाई हामी पढ्ने रहेछौँ। एफिसी किताब 3 अध्यायको 9 पद। एफिसी किताब 3 अध्यायको 9। एफिसियन्स च्याप्टर 3 verse 9। आर यु गेटिङ माई पोइन्ट? एफिसियन्स च्याप्टर 3 verse 9। ल पढौँ। सबै मानिसलाई जुन परमेश्वरले यीशु ख्रीष्टद्वारा सबै कुरा सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई। हेर्नुहोस् है, यहाँ सबै मानिसलाई जुन परमेश्वरले यीशु ख्रीष्टद्वारा सबै कुरा सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई। जान्नु यो सङ्गतिले त नि युग युगदेखि लुकेको त्यो कुरा बुझ्नुहोस्। अब जब यो सङ्गतिमा आउनुहुन्छ नि तपाईँले, यो सङ्गति दुःखको सङ्गति छ, तर यो सङ्गतिले त तपाईँ र मलाई त नि अचम्मको कुरा बनाउँछ है। एकदम कस्तो मान्छेलाई कस्तो बनाइन्छ भने नि, पत्रस र यूहन्नाका साहस देखेर यसो हेरेको त अप्पै यो मान्छे त अनपढ पो रहेछ, यो मान्छे त अन्जान पो रहेछ अरे, तर त्यो कुरालाई नोट गरे अरे अप्पै प्रभु यीशु ख्रीष्टसित बसेको रहेछ नि त। कुरा चाहिँ कोसित बसेको रहेछ अरे, अनपढ भए पनि, अन्जान भए तापनि, दुईटा शब्द लेखेको छ अङ्ग्रेजीमा, अनलर्न एन्ड इग्नोरेन्ट, तर दे नोटेड द्याट दे वेयर विथ जिजस, प्रभु यीशु ख्रीष्टको साथमा। याद गर्नु प्रेरित कर्म किताब 4 अध्याय। त्यसकारण तपाईँ अनपढ होस्, तपाईँ अन्जान होस्, तर प्रभु यीशु ख्रीष्टको साथमा बस्नुभयो भने तपाईँ त नि अर्कै मान्छे हुन्छ त, बेग्लै मान्छे, बेग्लै मान्छे। प्रेरित कर्म 4 अध्याय, प्रेरित कर्म 4 अध्याय 13 पदलाई पढ्छौँ। एक्ट्स अफ एपोस्टल च्याप्टर 4 verse 13। एक्ट्स अफ एपोस्टल च्याप्टर 4:30 देखे ल। अब त्यहाँ अङ्ग्रेजीमा दुईटा शब्द छ, यो नेपालीमा अनुवाद हुँदाखेरि त्यस्तो भएको छ, कोही बेला त्यस्तो हुन्छ, तर यसलाई हामीले के गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ। दुईटा शब्द छ अङ्ग्रेजीमा, के रहेछ शब्द, के रहेछ नानी? अनएजुकेटेड एन्ड इग्नोरेन्ट, अनलर्न एन्ड इग्नोरेन्ट। इग्नोरेन्ट भने क्या केही थाहै छैन। जस्तो हामी अहिले यहाँ कतिजना बोजूहरूले कम्प्युटर चलाउनु जान्दछ, त्यो कम्प्युटर पनि छोडिदियो, फोन पनि चलाउनु मुस्किल पर्छ होइन, सुन्नु मात्रै जानेछ है। कानमा बोजू सुन भनेर सुन्छ, बोजूले नम्बर लगाएर थिचेर गरेन भनेपछि बोजूलाई प्राण पर्छ, हुँदैन त्यो। हामी त्यो भनेपछि हो त्यस्तो अन्जान, जान्दैन हामी हो। यूहन्ना र पत्रसको साहस देखेर छक्क भने के हो भन्दा त पढेको छैन अन्त, अन्जान मान्छे छ, तर यो नपढेको मान्छे भए पनि, अन्जान भए पनि, यो मान्छे त कोसँग बसेको रहेछ? प्रभु यीशु ख्रीष्टको सङ्गतिमा बसेको रहेछ। तपाईँ र म अनपढ हौ न, नजान्ने,
सङ्गति बस्यो त हामी धेरै कुरा सिक्छ। मैले पनि सिकेको, मैले त्यो सिकेर त लाज लागेर सिकेको कि त्यो कुरा मलाई बताउनु मन लाग्छ। सङ्गतिले त खानु पनि सिकाउँदो रहेछ नानी हो, बस्नु पनि सिकाउँदो रहेछ। एक दिन त रातिको समय लामो बेन्च पर हैदराबादमा थिएँ म 1973 सालमा। 72 सालमा प्रभुले बचाए मलाई। 73 सालदेखि हेब्रोनमा म 1 वर्ष बसेँ ट्रेनिङमा प्रभुको सेवामा। राति कहाँबाट हामी प्रचारबाट आयौँ, दादाबक्सी पनि छ, थुप्रै अङ्ग्रेजहरू पनि छ, हामी पनि छौँ। अब त्यहाँनिर चिया पिउनु दियो। म त बस्तीको मान्छे, म बस्तीको मान्छे। अन्तखेरि अब बस्तीको मान्छेले कसरी चिया पिउँछ हो? त्यो पर भाइजी भक्त सिंह अङ्ग्रेजहरू छ, मलाई त चिया दिएको त मैले त कहाँ पिइदिएँ नि। अब मलाई केही नै के दादाबक्सी जस्तो गरेर हेर्नुभयो, मलाई त थाहा भएन। भोलिपल्ट मेरो साथीले भन्छ तिमीलाई ब्रदर बक्सिङ यसो गरी हेर्दै थियो नि, हेर्नुभयो फेरिका चिया पनि त्यसै पिउने हो त पो भन्छ मलाई। मैले त बस्ती पारेर पिइदिएछु नि त, यसो गर्दा त्यो कारण पो हेरेको रहेछ। मेरो साथीले मलाई त्यो नभनेको मैले अहिलेसम्म चिया त्यसै पिँदा मासु खायो नि क्या, यसो गर्दा साथीलाई पो यसो गरेर त उछिटाइदिएको बुझ्नु न। अब यहाँ राखिदिएको हुन्छ नि खाना हो, अहिले अरूलाई त खानु मन लाग्छ नि, तर अरूले पनि खानुपर्छ भने त त्यो ज्ञान हुँदैन। त्यो त साह्रो हुन्छ त, हामीले सिकेन भने कसले सिकाउँछ। तर प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस् है। मैले चाहिँ लासमा परेर सिकेको नि, लासमा परेर। एक दिन त अङ्ग्रेजलाई चिया बनाएर दिनुपर्ने भयो फेरि मैले नै हो। अब चम्ची पनि छ, चिनी पनि छ, मैले त हाल्दे चिनी त्यसो गरेर त यसो। बदबक्सिङले राम्ररी हेऱ्यो मलाई, तर बदबक्सिङले के भन्नुभयो याद छ? हि विल लर्न, हि विल लर्न। उहाँले भने यो कस्तो मान्छेलाई चाहिँ राख्यो चिया बनाएर दिनु, मेरो इज्जत गयो भनेन। यसरी हामी सिक्छौँ सङ्गतिले। त्यो कस्तो प्रेमी आवाज त्यो अहिलेसम्म मेरो कानमा छ। हि विल लर्न, हि विल लर्न। उसले सिक्छ, उसले सिक्छ भने मैले सिकेँ, तर दाम तिरेर सिकेँ। मलाई दुःख भयो, मलाई लाज भयो। त्यस्तै सङ्गतिले चाहिँ हामीलाई त्यसरी सिकाउँछ। एउटा मान्छे एउटा ठाउँमा बाइबल अनुवाद गर्नु गएछ, उहिलेको कुरा। बेङ्गलोर भन्ने ठाउँमा 2 जना मान्छे गएको, खाना ल्याइदिएछ। त्यो मान्छेले जसले उसलाई बोलाएको थियो ल्याए खाना, 2 जनाको खाना भनेर त गएको रहेछ। तर त्यो मान्छेले त त्यो भाडाको त 2 जनाको हात हो। अर्को दिन त एकदम रियल घटना हो। अन्त त्यो अर्को साथी चाहिँ त्यति तिम्रो खाना खायो? मैले त पाएको छैन त। अन्त आएछ, अरे तिम्रो खाना के हो कि 2 जना खाना त? अनि त्यो मेरो मात्रै भनेर खाइदियो भने त्यो मान्छेलाई भन्यो अरे प्लिज डोन्ट ब्रिङ दिस म्यान अगेन। यो मान्छेलाई किन गर्नु नल्याउनु। कुरा बुझ्नुहोस् है। कुरा तपाईँ र मैले नि सङ्गतिमा आएर धेरै कुरा सिक्छौँ नि, धेरै कुरा। कसरी बस्नु, कसरी बोल्नु, के गर्नु, कुरा सिक्छौँ। तर त्यसको लागि के दिनुपर्छ? के तिर्नुपर्छ? दाम तिर्नुपर्छ। त्यस्तो सङ्गतिमा के गर्नुपर्छ? सिक्ने कोसिस गर्नुपर्छ। यसकारण भन्दैछ यो सङ्गति चाहिँ कस्तो? यो सङ्गति बस्दा बस्दा त नि त्यो मान्छे त बिस्तारै बिस्तारै यीशु ख्रीष्ट जस्तै हुँदै जान्छ त। त्यो त त्यस्तो खालको सङ्गति हो त। यो सङ्गतिले त नि हामीलाई त त्यस्तो बनाउनु खोज्छ त। यसकारण भन्दैछ तिमीहरूको सङ्गतिको म तिमीहरूको प्रशंसा गर्छु भन्छ। गर्दिन हो, गर्दिन भन्छ पावलले कोरिन्थीको विषयलाई। किन भन्दा तिमीहरू राम्रोको लागि होइन, नराम्रोको लागि भेला हुन्छ भन्दैछ। याद गर्नु त, आज हाम्रो सङ्गति चाहिँ राम्रो हुनुको लागि भेला गरेको त प्रभुले त। तर त्यो सङ्गतिमा हामी नराम्रो हुन्छ भने त भन्छ म त प्रशंसा गर्दिनँ है पो भन्छ त। आउनुहोस् त कोरिन्थी किताबमा। यो प्रभु त विश्वास सिकेको छ हामीलाई सङ्गतिमा बोलाउनुको लागि।
तर याद गर्नुहोस् प्रिय हो, यो सङ्गति चाहिँ तपाईँ र मेरो कस्तो छ त कुरा। पहिलो कोरिन्थी किताब 11 अध्यायको 17 पद। ल हामी पढौँ 11 अध्यायको 17 पद पढ्नुभयो। ल अब यस विषयमा तिमीलाई आज्ञा दिँदा हुँदी म तिमीहरूको प्रशंसा गर्दिनँ, किनकि भलाइको निम्ति होइन तर खराबैको निम्ति मेरो भेला हुन्छौ। के को लागि भेला हुन्छ रे? राम्रोको लागि होइन रे, के को लागि? खराबको लागि। यसकारण प्रभुले हामीलाई त्यस्तो सङ्गतिको लागि बोलाएको होइन। नराम्रो हुनु, आजभन्दा भोलि नराम्रो, भोलिभन्दा पर्सि नराम्रोको लागि बोलाएको होइन। तपाईँ र मलाई प्रभुले यो सङ्गतिमा यसकारण बोलाएको कि आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो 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 हुँदै गएको। बुझ्नुहोस्। त्यसकारण बाइबलले यो कुरा पाउनुभएको कुरा पहिलो कोरिन्थी 11 अध्याय कति 17। सबजना मिलेर फेरि पढौँ। अब यस विषयमा तिमीलाई आज्ञा दिनुहुँदा म तिमीहरूको प्रशंसा गर्दिनँ, भलाइको निम्ति होइन खराबैको निम्ति भेला हुन्छौ। 18 पद किनकि सबभन्दा पहिला म सुन्दछु तिमीहरू मन्दिरमा भेला हुँदा बिचमा फाटो हुन्छ रे, अनि म केही मात्र म विश्वास गर्दछु। त्यो सङ्गति त त्यो फाटो गराउनु, विभाजन ल्याउनुको लागि होइन त। यो त अस्ति नै विभाजन भइगएको एकदम। बुझ्नुहोस्। परमेश्वर र मान्छेको विभाजन भएको। अनि यो युग युगदेखि परमेश्वरको मनमा थियो कहिले चाहिँ फेरि म मान्छेलाई मेरो सङ्गतिमा ल्याउँ, मेरो फेलोसिपमा ल्याउँ। यो पो थियो त उसको मनमा। जबसम्म त्यो भेडा बाख्राको रगत बगिरह्यो नि, परमेश्वरले त्यो खास सङ्गतिमा मान्छेलाई ल्याउन सकेन। जब उसको रगत बग्यो, हिजो अस्ति आइतबार हामीले रगत बग्यो, त्यो रगतले चाहिँ तपाईँलाई मलाई त्यो नजिकको सङ्गतिमा ल्यायो। यो सङ्गतिमा अब ल्याएपछि प्रभुको इच्छा के छ? एकदम हामी मिलेर बसेको, एकदम एकदम यो कुरा हो। यो के को सङ्गति हो? शरीरको सङ्गति होइन। इट्स द फेलोसिप द स्पिरिट भन्छ। आत्माको सङ्गति अरे, आत्माको। यो पो छ त, यो आत्मिकी फेलोसिप हो, यो ईश्वरीय फेलोसिप हो। हेर्नुहोस् त, आउनुहोस् त दाइकन यो कस्तो मिठो कुरा गर्छ यहाँनिर। आउनुहोस् त फिलिपी किताबमा, फिलिपी किताब 2 अध्याय, फिलिपी किताब 2 अध्याय 1 पदलाई हामी पढ्छौँ। लो कस्तो राम्रो कुरा, हामीलाई यस्तो सङ्गतिमा बोलाएको। फिलिपी किताब पाउनुभयो? फिलिपी किताब हेर नानी हो, एउटा अङ्ग्रेजी बाइबल छ, नेपाली र अङ्ग्रेजी। म अस्ति आउँदाखेरि लिएर आउँ भनेर म गएको छैन रहेछ। म यति दुखित भएँ। मैले युएसएमा जाँदाखेरि मैले लगिदिएको छु। त्यहाँ कतिजना नि नेपाली सिक्ने एउटा भाइ छ, जोनाथन भन्ने, अमेरिकन ब्रदर, यङ बाँचेको छ, उसले नेपाली सिक्दैछ। मैले उसलाई लगिदिएको छु। डक्टर आइजे तिमोथी भन्ने साइन्टिस्ट सिङ्गापुरमा बाँचेर प्रभुको सेवा पनि सिकेको छ, उसले नेपाली सिक्दैछ। अनि मैले त्यो नेपाली र अङ्ग्रेजी भएको बाइबल लगिदिएको छु, पढ्दैछ उसले। तपाईँले पनि पायो भने त्यो ल्याउनु, राख्नु। हाम्रै अनुवादको छ एकदमै, याद गर्नु, न्यू टेस्टामेन्ट चाहिँ। तर योपालि म त्यो कालिम्पोङ जाँदाखेरि मैले पाइनँ, न म लिएर आउने थिएँ। त्यो छ भने नि यति सजिलो छ, तपाईँले एकदम छर्लङ्गै बुझ्छ। कुरा त यस्तो रहेछ। आउनुहोस् त फिलिपीको किताब कति अध्याय भने मैले 2 अध्याय, ज्यादा छैन तर एकदमै राम्रो कुरा। 2 अध्यायको हामी पढ्ने रहेछौँ 1 पदलाई पढौँ। If there be for any consolation in Christ, if any comfort of the Lord, if any fellowship of the Spirit, if any bowels and mercy. कस्तो राम्रो। म पढिदिँदैछु फिलिपी 2 अध्यायको कति 1 पद। यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, कुनै प्रेमको सान्त्वना, कुनै आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपा छन् भने तिमीहरू एकै मनको भएर, एउटै प्रेम राखेर, एउटै चित्त गरेर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। कति ठुलो कुरा। एउटा परमेश्वरको त यो पो इच्छा छ त। यो फेलोसिपमा नि तपाईँ र म बनिरहेको। के को फेलोसिप रे? त्यो आत्माको फेलोसिप अरे, आत्माको। जब हामी यसरी भेला हुन्छौँ नि,
यो त अस्तम अचम्म कुरा पो त। जब तपाईँ आउनुहुन्छ नि कि तपाईँ एक एकजना आउनुहुन्छ नि, तपाईँले कसको उपस्थिति लिएर आएको छ? परमेश्वरको उपस्थिति लिएर आउनुहुन्छ। एकजनाले ल्यायो, अर्कोले ल्यायो, आम्मामा। यस कारण त कन्भोकेसनहरू हुन्छ नि, कस्तो भव्य उपस्थिति थाहा हुन्छ। पिन ड्रप साइलेन्ट, त्यत्रो हजारौँ मान्छे हुन्छ, छपक्कै बसिरहेको छ। कुनामा गएर भाग भाग र भुकभुक परेको देख्दैन कि देख्नु भएको छ? भाग भाग र भुकभुक क्या हो? यताउने भाग भाग र भुकभुक, उताउने भाग भाग र भुकभुक देख्छ? देख्दैन त। किन? उसले के लिएर आएको? परमेश्वरको के लिएर आएको? उपस्थिति। कसको उपस्थितिमा आएको? कसको सङ्गतिमा आएको? उसको पुत्र। यो त हाम्रो यो सङ्गति त को छ नि अहिले? परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, अनि तपाईँ र म त 4-fold फेलोसिप छ यहाँ अहिले। 4-fold फेलोसिप। र पो तपाईँले यसरी छपक्कै बसेको त, छपक्कै यहाँ बसेको कारण चाहिँ यो हामीलाई थाहा छ। यहाँ हामी एक्लै छैनौँ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, अनि हामी हरेकजना छौँ यहाँ। यो उपस्थिति छ त, यो सङ्गति। र त हामीलाई यस्तो ठाउँबाट उठेर जानु मन लाग्छ? लाग्दैन त। मनले भन्छ क्या, प्रभु पृथ्वी तलमा यस्तो आनन्द छ भने, यस्तो रमाट छ भने स्वर्ग चाहिँ कल्पना होइन है। भित्र मनले भन्छ। यहाँले पानी परिरहेको छ, यस्तो वृद्धहरू यहाँ आइरहेको छ, केले गर्दा? यहाँ परमेश्वरको उपस्थिति छ नि त। हामी त्यो परमेश्वरको उपस्थिति, त्यो सङ्गतिमा आएको नि त। यसलाई त हामीले तुच्छ ठान्नु हुँदैन त। We should not despise this fellowship. It's a mysterious fellowship. It's the fellowship with God, the Father. It's the fellowship with the God, Son. It's the fellowship with the God, the Holy Ghost, and fellowship with the fellow believers. अन्त के को लडाइँ र झगडा? के को तर म भन्ने कुरा आउँछ? त्यसो गरेर त्यो त संसारकै भयो नि। त को अरे? म त एमएससी पढेको, बुझ्यौ? पिएचडी पढेको। तिमी? म त करोडपति। तिमी? लखपति। ए तिमी? हजारपति। त्यहाँदेखि त यहाँ परिगा हजारपति र को पढ्यो? करोडपति। त्यसको छेउमा जाइँदैन, त्यसलाई त बोलाइँदैन। नो। यस कारण ब्रदर सिंहले एउटा कुरा गर्नुहुन्थ्यो, अनि त्यो साह्रै मलाई मनपर्छ। बलदेव सिंहको नुहाउनु भयो एकपल्ट कालिम्पोङमा। नुहाइसकेपछि घाममा बस्छु नि भने मैले बेन्ची लगिदिएँ। यसरी देखेँ त नङ पनि लामो रहेछ, खुट्टाको पनि हातको पनि। मैले भने क्यान आई ट्रिम योर नेल्स? ओह थ्याङ्क यू भने। मैले अन्त नेल कटर खोजेर म गएँ, अन्त बिस्तारै नेल काटिदिएँ, हातको काटिदिएँ, खुट्टाको। आई एम सो थ्याङ्कफुल, म बहुत धन्यवाद दिन्छु। उसले भन्यो, नाउ आई हेभ बिकम ओल्ड, आई क्यान नट बेन्ड लाइक यु, बट यु आर हेल्पिङ मी सो मच। बट रिमेम्बर समा, वी आर इक्वली प्रेसियस, वी आर इक्वली नेसेसरी, वी आर इक्वली इम्पोर्टेन्ट इन द साइट अफ द लर्ड। कस्तो मिठो कुरा। समा, म तिमीले जो काम गर्दैछ म गर्नु सक्दिनँ। किन? म बुढो भयो, म बेन्ड गर्नु सक्दिनँ, तर तिमीले मलाई सहायता गर्दैछ। तर याद गर्नु, तिमी र म चाहिँ एकै प्रकारले इम्पोर्टेन्ट, मुख्य, एकै प्रकारले के अमूल्य, एकै प्रकारले हामी के छौँ? प्रयोजनीय छौँ। यो कुरा मनमा राख्नु भन्थे। मैले जो गर्छु तिमीले सक्दैनौ, तिमीले जो गर्छौ म सक्दिनँ। यसका मण्डलीमा यो कुरालाई मनमा याद राख्नु पर्यो। मैले जे गर्छु नि तपाईँले सक्नुहुन्न, तपाईँले जे गर्नु छ म सक्दिनँ। जस्तो नमुनाको लागि मैले त सबै, हामीले त काम कुरा छोडेर निस्क्यौँ है। अब म तपाईँको अफिसमा गएर धुनीफुनी गर्नु पाउँछु? म पाउँछु? मलाई त्यो गेटबाट पस्नु दिँदैन। कहो तिमी मिलिट्रीमा इनरोलमेन्ट भएको तिमी यसै यो हाइटेले दिने मान्छेलाई कहाँको मिलिट्रीमा पहिल्यै भनेको भन्दैन? यो त गोर्खे हाट पनि पुगेन, यो दिँदैन नि। यसो हेर्दा नि यो मिलिट्रीको मान्छे होइन भनेर पत्ता लगाइहाल्छ हेर्नेले, पारखी आँखाले यसो हेरेर। बुझ्नुहुँदैछ? अब म तपाईँको अफिसमा गएर त्यो काम गर्न सक्दिनँ। अब त्यो अफिसमा गएर म विटनेस दिन सक्दिनँ।
प्रभुको गवाई दिन सक्दिनँ म, तर अब तपाईँ जानु नसक्ने ठाउँमा चाहिँ म जान सक्छु। किन? प्रभुले मलाई त्योबाट छुट्टी दियो, त्यो कामबाट। तिमी यहाँ जाऊ भन्दा म जान सक्छु नि, होइन? बुझ्नुहुन्छ कुरा? त अब हामी इक्वल होइन त? कि म ठुलो सम्झिनँ मैले? होइन, म सक्दिनँ ठुलो सम्झिनँ। म आइएम नथिङ। किन? म त्यो अफिसमा पस्नै सक्दिनँ। र त्यहाँ गएर अफिसरलाई सलाम सर, गुड मर्निङ सर, हाउ आर यु भन्दा बाई हिज ग्रेस आई एम फाइन भनेर त तुरियो नि त। उसको अनुग्रहले म के छु? ठिकै छु। अरे को हो यसलाई अनुग्रह गर्ने त? परमेश्वरको कुरा हुँदैन र? कुरा कतिले त्यो गवाई दिएको छ नि, तिमीले किन यी क्रिस्चियन भयो? म क्रिस्चियन भएको छ। हु मेड यु सर? आई एम सर्भिङ द क्रिएटर। उनीहरूको गवाई कस्तो छ? कसले तपाईँलाई बनायो? क्रिएटर। उही क्रिएटरलाई मैले आराधना गर्नुको लागि मैले के गरेको? चुनेको, उपासना गर्नुको लागि। कस्तो ठुलो बुझ्नुहोस् कुरा? यसकारण यो सङ्गति चाहिँ रहस्यमय सङ्गति। यसकारण प्रिय, म हेब्रोनमा पहिला गएँ नि है, अन्तखेरि यसो हेरेको 25,000 जना मान्छे भेला भएको थियो लास्ट 85 को कन्भोकेसनमा। त्यो 72 तिर 10,000 12,000 जुट्थ्यो। अन्त सबैको ड्युटी दिएको छ, मैले पनि ड्युटी गर्नुपर्ने। अनि मलाई चाहिँ लाग्यो सानोतिनो काम गर्नु पर्यो भने म गर्दै। मैले चाहिँ सम्झेको त्यो सानो काम। अब हामी यस्तो काम गर्ने त सानै सानो ल्याट्रिन सफा गर्नेहरू त लेफ्टेनेन्ट कर्नल पो भन्छ। झाडु मार्ने त को हो तपाईँ भन्नु त? म त इन्जिनियरिङ कलेजमा म प्रोफेसर गर्छु भन्छु। म त 3 छक परेँ। लेफ्टेनेन्ट कर्नल टोइलेट सफा गर्दैछ, यता झाडु मार्दैछ को? इन्जिनियर। म त छक्कै परेँ। अरे कस्तो यो पो त सङ्गति त। म त अचम्म लाग्यो प्रियो। यो रियल कुरा हो, रियल कुरा हो। तपाईँ कलेक्टर, त्यति बेलाको डिसी के गर्दैछ? कम्पाउन्ड कस्तो सफा हुँदैछ, के गर्दैछ? आफूले पनि झाडु लिएर छक्कै पारे। क्या हो? त्यो चाहिँ रियल फेलोसिप रहेछ प्रिय। त्यो दुःखको सङ्गति, क्या मिठो सङ्गति। त्यसले चाहिँ तपाईँ र मलाई बनाइराख्ने सङ्गति। बाइबलले यो कुरा गर्छ। हाम्रो सङ्गति यस्तो पो त? यो सङ्गति त्यस्तो दामी सङ्गति हो त। यो सङ्गतिको महत्त्वलाई बुझ्नुपर्छ प्रिय। यो सङ्गतिले चाहिँ के बनाएको? त्यो लेफ्टेनेन्ट कर्नललाई, त्यो कलेक्टरलाई, त्यो इन्जिनियरलाई प्रभु श्री ख्रीष्ट जस्तै नम्र बनाउँदै गएको सङ्गति। त्यसका यो सङ्गतिमा जब हामी आउँछौँ, तपाईँ र म चाहिँ नम्र, दीन, आज्ञाकारी, पवित्र हुँदै गएको चाहिँ परमेश्वरले चाहन्छ। किन? तपाईँ र मलाई अशुद्ध हुनको लागि बोलाएको होइन रे, गडबडी गर्नको लागि बोलाएको होइन रे। भनेपछि वी आर कल्ड, वी आर कल्ड के को लागि? फर नट फर अनक्लिननेस भन्छ, अशुद्धताको लागि बोलाएको होइन रे। आउनुहोस् तयारीकन। यो जो सङ्गति छ यो चाहिँ शुद्धताको सङ्गति हो, यो दुःखको सङ्गति हो। कुरा चाहिँ हो यो एकदम ठैटाएर फैफै गर्ने सङ्गति होइन। याद गर्नु, जसले ठैटाएर फैफै गर्छ होसियार गर्नु त्यस्तो मान्छेहरूसँग एकदमै। कस्तो सङ्गति हो यो? बाइबलले भन्छ बुरा सङ्गतिले असल चरित्रलाई के गरिदिन्छ अरे? बिगारिदिन्छ। पहिलो कोरिन्थी 15 अध्याय। बुरा सङ्गतिले असल चरित्रलाई बिगारिदिन्छ। पहिलो कोरिन्थी किताब 15 अध्यायको 33 पदलाई पढौँ। धोका नखाऊ, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ। 34 पद पनि धार्मिकताको लागि जागी उठ, पाप नगर, ज्ञान छैन, शर्ममा पार्नलाई यो कुरा म के गर्दैछु भन्दैछु। सेल वी रिड इट टुगेदर प्लिज। न हामीले कति पढ्यौँ? 15 अध्यायको कति? 15 अध्यायको 33। ल, बी नट डिसिप्ड, इभिल कम्युनिकेसन, कोरप्ट द गुड म्यानर्स, अवेक टु राइचियसनेस,
sin not, for some have not the knowledge of God. I speak this to your shame. किन हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर रे? गडबडीको परमेश्वर होइन रे, शान्तिको परमेश्वर रे। 14 अध्याय, पहिला कोरिन्थी 14 अध्यायको 33 पद पढिदिनुस् त। For our God is not the author of confusion, but of peace, as in all churches of the saints. 14 अध्यायको कति? 33 पद पढौँ तयारीकन। But God is not author of confusion, but of peace, as in all churches of the saints. हाम्रो परमेश्वर चाहिँ गडबडीको परमेश्वर हो, शान्तिको परमेश्वर हो। यसकारण हामीलाई त त्यसको लागि बोलाएको त परमेश्वरले, त्यो शान्तिका लागि बोलाएको, त्यो एकताको लागि बोलाएको, बुझ्नुहुन्छ? यसकारण यो मनमा राखेर हामीले संगति गर्यो भने आहा त्यो संगति त कस्तो दामी हो नि, त्यो संगति एउटा छोड्नु मन लाग्दैन त? त्यो संगति तुर्यो भने नि बसिरहनु मन लाग्छ। किन? त्यहाँ प्रभुको उपस्थिति छ, त्यहाँ प्रभुको उपस्थिति आनन्दको भरपुरी छ नि त। त्यहाँनिर के छ? एकदम उसको सामर्थ छ नि त, त्यहाँ उसको महिमा छ नि त, त्यहाँ उसको आदर हुन्छ नि त। अन्त एकदम खुसी त्यो संगतिबाट जानु मन लाग्दैन, जानु मन लाग्दैन त, त्यहाँ बसिरहनु मन लाग्छ। त्यो संगति कस्तो नछुटिनु नि हौ, कन्भोकेसन नछुटिनु, अझै लामो हुनु नि। अरे कालिम्पोङको कन्भोकेसन लगेर पात चाटेको तपाईँलाई थाहा होला कि चाट्नु भएन? त्यो साधन खाने बेला के भएको भन्दा खै हो, कस्तो मिठो नि हो, घरमा कस्तो खान्छन् मिठै नलाग्ने, यहाँ त हेर न यत्रो खाएँ नि त, झन्डै डबल पो खाएँ त मैले त। ल अब बर्थ यो सङ्गति जानु यसो घुम्छ कि, यसो घुमेर त तिमी बसिरहेको, उस्तो जग्गा लान्छ भनेर क्या, यसो घुम्छ, यसो त खाना खानको लागि यो बच्चा सुन्नुको लागि उता फर्किएको छ, भरे खाना खानु यसो फर्किन्छ। यति यति मात्रै, कति बेला बाहिर जान्छ, कति बेला मुख धुन्छ थाहै छैन, यसो यसो मात्रै भएको देख्छ। यो चाहिँ यस्तो है, जाने भने चाहिँ यस्तो, बुझ्छ? बुझ्नेलाई श्रीखण्ड रे, नबुझ्नेलाई खुर्पाको बेड्नी प्रिय। बुझ्नेलाई चाहिँ के? श्रीखण्ड नि, नबुझ्नेलाई खुर्पाको बेड। याद गर्नु, बुझ्नुपर्छ एकदमै। यो सङ्गति चाहिँ यस्तो दामी सङ्गतिमा हामीलाई प्रभुले बोलाएको। आउनुहोस् त पहिला हुनको पत्रीमा यस्तो मिठो कुरा छ प्रिय। यो सङ्गतिमा चाहिँ तिनीहरू रहन्छ अरे, परमेश्वर ज्योति अरे त, त्यो ज्योतिले नि हाम्रो अन्धकारलाई हटाउँदै लान्छ कि रगतले धुँदै लान्छ अरे, अनि हामीलाई त एकदम उसको पुत्र जस्तो बनाउँदै बनाउँदै लान्छ अरे कुरा त, त्यो सङ्गतिले त। बुझ्नुहुन्छ कुरा? पहिला हुनको पत्री 1 अध्याय, पहिला हुनको पत्री 1 अध्याय, पहिला हुनको पत्री 1 अध्याय। अब कतिसम्म जानुपर्छ भाइ हो? नबस्नु पर्ने कति भन्नुहोस् है? 9:30। ल नसुर्ताउनुहोस्, ठिक टाइममा हामी छोड्छौँ, तर एक दुईवटा कुरा इम्पोर्टेन्ट कुरा हामीले गरिराख्नुपर्छ। आउनुहोस् त 1 अध्यायको, आउनुहोस् त 1 अध्यायको, ल 1 अध्यायको पढौँ त दयादिकन। यहाँनिर 1 अध्यायको 1, 2, 3 पदलाई पढौँ न, लेसन पाऊँ। अच्छा त्यो कुराहरू नपढिरहँ अहिले, एकदमै कहाँ छ भने नि 3 पदलाई नै पढौँ। ल 3 पदलाई, ल सम्झाइ मिलाऊ। तिमीहरूले पनि हामीसित सङ्गति पाओ भनेर हामीले जे देखेका छौँ सो तिमीलाई सुनाउँछौ। हाम्रो सङ्गति साँच्चै पितासँग, उहाँका पुत्र यीशु ख्रीष्टसँग छ। हाम्रो सङ्गति कोसँग छ अरे? कोसँग छ अरे? पितासँग, अनि उसको कोसँग? पुत्रसँग छ भन्दैछ। यहाँ अब यहाँनिर आउनुहोस् तयारीकन, एकैचोटि तल हामी पढ्दैछौँ, तल पढ्दैछ। कहाँ रहेछ भन्दाखेरि अब 6 पद, लु पढौँ 6 पद। उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ भने, अन्धकारमा हिँड्छौँ भने हामी झुटा बोल्दछौँ, सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमै हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ। उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। आम्मामा सङ्गतिमा आएपछि त नि त्यो मान्छे त अब एक दुसरासित सङ्गति हुन्छ अरे कि, अन्त त्यो मान्छे आयो है, त्यो मान्छे आएपछि त त्यो सङ्गतिमा त नि ज्योति देख्छ उसले, ज्योति उज्यालो। अन्तखेरि त्यो ज्योति देख्ने मान्छे त नि उज्यालो भएर त त्यो त अर्कै हुन्छ। म एउटा मान्छेलाई बताउँछु,
त्यो मान्छेको नाम केबी सुब्बा। प्रभुलाई पायो कि हामीलाई गाडीमा बिदा दिने बेलामा त यसो गर्दो रहेछ, उसलाई ढुक्कै क्या पायो भन्दैछ। अन्त म पनि आइपुग्छु, गेलको समितिमा आइपुग्छु भन्दैछ, यसै गर्दैछ। अन्त आयो गेलको समितिमा, गेल भन्ने ठाउँमा त्यहाँनिर स्पेसल मिटिङ आयो। अनि त्यसो हेरेछ आज चाहिँ केटाहरूसँग बस्नु पर्यो, होइन बुढो मान्छेहरूसँग बस्नु पर्यो, कोही कोही त म जस्तो यस्तै त होला नि भनेछ क्या। बसेछ सङ्गतिमा, बुढोहरूको छेउमा जान्छ, कसैले पनि निकाल्दैन। अब कसो गरौँ त, साह्रो परिसक्यो उसलाई, टोइलेटमा गएर खाएर आउँदो रहेछ, एकदम क्या कसैलाई देखाउनै भएको छैन। त्यो दिन काटेछ, नहुने रहेछ, एकै बुढाहरूले त कसैले खाँदैन रहेछ। अर्को दिन चाहिँ के गरेछ सङ्गतिमा, त्यो उसले त्यो ठाउँ छोडेछ, केटाहरूको पनि बस्नु पर्यो, कोही न कोही केटाहरू त होला नि, यसो देखाएर खाने। केटाहरूको छेउमा पनि गएछ कि छैन, त्यति बेला बुद्धि आएछ, ओहो यो त खाने होइन रहेछ नि हौ, फ्याँकिदिन्छ भनेर त्यही गेलको नि त्यो त्यो के भन्छ चर्पी फ्याँक्ने ठाउँमै फ्याँकिदिएर आएछ। अनि पछि आएर भनेको हैत्तेरिका अचम्मै भयो नि, के होइन हौ, अस्ति तपाईँहरू गाडीमा जाँदा मैले भेट्दै यस्तै गरेर तपाईँहरूलाई बिदा दिएको नि मैले, गेलमा गएर नि अब यस्तै नै गर्नुपऱ्यो भनेको त केटाहरूसँग बसे खाँदैन, बुढाहरूसँग बसे खाँदैन। त्यहाँ बगेर मेरो त आँखा खुल्यो त हौ, फ्याँकेर आए दाजु। त्यो सङ्गतिमा नगएको भए त्यो मान्छेले खैनी खानु छोड्नु सक्दैन थियो। यसका तपाईँ सङ्गतिमा हुनुहुन्छ नि, कसैले तपाईँको हातमा पहेँलो देख्यो नि, दाजु तपाईँको त औँला त पहेँलो पो छ त, किन अन्त यस्तो लाउँदो रहेछ त, अन्त उसलाई सम्झाउँछ। यहाँ सेतो देख्छ त अन्त सम्झ, भरे त सेतो त केही पनि होइन, त्यो के हो पहेँलो पात, अन्त सेतो माटो गरेर त यहाँ त्यसलाई त्यो छैन भने राति उठाउँछ त्यसले, सेतो पातले त्यो पहेँलो पातले हुन्छ, उठ भन्छ, गोजी छाम भन्छ, गोजी छामे त्यसले हो, गोजी छाम भेट्दैन। अनि उसले के भन्छ, है ऊ त्यो कुनामा अस्ति फ्याँकेको थिएस् नि थुकेको, त्यसलाई त्यसले कमरा बनाउँछ। होइन भने त्यो नि भेटेन के गर्छ, अब यसलाई आज तैँले उयो मात्रै खाएर सुत्न त, तैँले मिठाई चेपेर सुनाउ, बाँध्दैन उसले, निमै लाग्दैन। भरे त अर्को साथीको टाउबाट को हौ, म हौ, अनि के भयो, एउटा जरुरी काम पर्यो साथी, एकदम खोला न हौ, तिमीलाई मात्रै भन्नु छ भनेर बाटो गएर खोलिदियो। हेर न हौ साथी, यो खैनीले गर्दा हौ, तिमी खैनी पनि किन भयो, अघि नै ल्याएर राख्नुपर्ने, यत्रो राति दिन्छ कमारा, अरूलाई पनि दुःख आफूलाई पनि दुःख, बुझ्नुहोस् त। भरे त केले पनि घुमाइरहेको भाइ, सेतो माटो र पहेँलो पातले, आमा शैतानको हुक। तर तपाईँ यो सङ्गतिमा आउनुभयो भने देख्नुहुन्छ, अरे जवानहरूले खाँदैन, बुढाहरूले पनि खाँदैन रहेछ, अनि तपाईँलाई त अन्त सिकाइहाल्यो, अशुद्ध कुरा त नसुनु भनेको रहेछ त, नखानु भनेको रहेछ त, उसले त छुटकारा पाइहाल्यो। यो सङ्गतिले चाहिँ प्रिय बोली वचनमा पनि अरे के भन्नु खाएको, घरिघरि त अलिकति शब्द त लासा पुर्याउने पो छ त, त्यो लासालाई उल्टा बनाउनुहोस् त, तपाईँलाई थाहा हुन्छ ए मुखबाट त छिचिफोरको कुरा निस्किरहेको, छिचिफोरको कुरा, छिचिफोरको कुरा क्या। अन्त उसलाई त कुरी लाग्दै जान्छ, अन्त बोलीमा पनि सुधार आउँदै जान्छ, बोलीमा पनि सुधार आउँदै पो जान्छ त मान्छे त। यो सङ्गति त यस्तो अद्भुत सङ्गति छ त प्रिय, यो सङ्गतिले हामीलाई माथि स्वर्गमा गएर परमेश्वरसित सङ्गति गर्ने बनाउँछ। यो त ट्रेनिङ पो त, यो सङ्गतिले त हुन्छ, यो सङ्गति त यस्तो दामी सङ्गति,
यसको यस सङ्गतिमा जब प्रभुले बोलाए नि उहाँ चाहिँ विश्वासयोग्य छ अरे, फेथफुल एकदम। र हामीले यस्तो ठाउँमा पनि आएर यस्तो सङ्गति पाउनु त आम्माम यो त हाम्रो के हो, सौभाग्य हो, सौभाग्य हो। बुझ्नुहुन्छ? यसकारण यहाँ प्रभु वचनले के भन्छ भन्दाखेरि के को स्तुति गाउँछौ? अरे उसको विश्वासयोग्यताको स्तुति गाउँछ नि। यसका त्यो एउटा गीत छ नि, विश्वासयोग्य मेरा प्रभु म तिम्रो स्तुति गाउनेछु, म तिम्रो स्तुति गाउनेछु, विश्वासयोग्य मेरा प्रभु। एउटा पल्टने मान्छे पल्टनमा गएछ, कति दिन ओपरेसन भइरहेको, उसलाई एकदम सङ्गतिको तृष्णा, नागाल्यान्डमा घटे घटना है। कति दिन भएर गीत सुन्नु मन परेको, बाइबल पढ्नु मन परेको, भर्ती एउटा गाउँमा पुग्यो त नि गीत पो गाउँदो रहेछ, राम्रो सुनेको त हाम्रो गीत पो रहेछ, नेपालीले गीत पो गाउँदो रहेछ अरे। आँखाबाट आँसु चुहेको कुरा गर्छ, आँसु चुहेको। हो यस्तो ठाउँमा आतङ्कवादीहरू उग्रवादीहरूको सामना गर्नु छ, कसो कसो गरेर त्यहाँ पुगेछ, भेटेर सङ्गति गरेछ, प्रभुलाई धन्यवाद चढाएछ। प्रभु म यस्तो उजाड ठाउँमा अहिले आतङ्कले भेटे मार्छ भन्ने छ, तर मेरो लागि सङ्गतिको प्रबन्ध तपाईँले याद गर्नु पर्यो। प्रभु यस्तो विश्वासयोग्य प्रभु छ, तपाईँ र मलाई सङ्गतिको पक्का प्रबन्ध। अहिले संसारमा कुनै ठाउँमा जाउँ न तपाईँले सङ्गति गर्नु पाउनुहुन्छ, सङ्गति गर्नु। म छक्कै पर्छु, मकाउमा जाऊ सङ्गति छ, हङकङमा जाऊ सङ्गति छ, ब्रुनेईमा जाऊ सङ्गति छ, बहरिनमा जाऊ सङ्गति छ, अबुधाबीमा जाऊ सङ्गति छ, कटारमा जाऊ सङ्गति छ, टास्मानियामा जाऊ सङ्गति छ, न्युजिल्यान्डमा जाऊ सङ्गति छ, क्यानाडामा जाऊ सङ्गति छ, युएसए को विभिन्न भागमा, यो युनाइटेड किङडममा पनि यस्तो। अहिले मलेसिया जान्छौ सङ्गति छ, सिङ्गापुर जान्छौ सङ्गति छ। अरे कस्तो परमेश्वर। अहिले बेङ्गलोर जान्छौ इन्डियामा नेपालीहरूको सङ्गति छ, बोलाइरहेको छ त्यहाँ, कस्तो असम्भव। हक दिल्ली जानु अरे नेपालीहरू, कलकत्ता जानु बङ्गालीहरू कोही छ छैन, साउथ इन्डियन र नेपाली मात्रै। सिलगढी जानु कोही बङ्गाली बाँचेको छ छैन, नेपालीहरू। कस्तो अनुग्रह। यो सङ्गतिमा हामी जस्तो तुच्छ निकमलाई प्रभुले बोलाएर नि यो रहस्य बताइरहेको छ, बताउँदैछ। कुरा यो छ त के यो विश्वासयोग्यताको लागि प्रभुलाई धन्यवाद नदिनु भन्छ। तपाईँको विश्वासयोग्यताको म त एकदम के भन्छ, गीत गाउँछ अरे अनि भन्छ, आउनुहोस् त के भन्छ उसले, मुखले तपाईँको विश्वासयोग्यता जनाउने कसलाई, पुस्ता पुस्ता छोराछोरीलाई बताउँछ। छोरा याद गरे यो सङ्गतिमा। यो अहिले पो हामीलाई कस्तो सजिलो, तर नेपालको त्यो पञ्चायती व्यवस्थामा कस्तो दुःखको सङ्गति थियो प्रियो, कस्तो दुःखको। त्यो कुरालाई नबिर्सिने है प्रियो, नबिर्सिने नि। त्यो सजिलो थिएन। त्यो सङ्गतिमा आउने कति बेला आएर कति बेला जान्थ्यो, कति बेला रोटी खान्थ्यो, कति बेला जान्थ्यो उनीहरू त्यो मेस खानुको लागि। त्यो जुत्ता गन्ती हुन्थ्यो त्यहाँ, कति किन यत्रो जुत्ता, आतङ्कले। भुटानमा पनि त्यस्तै, तर प्रभुलाई धन्यवाद छ, अहिले भुटानमा राम्रै बत्तिसमा हुन्छ प्रियो, राम्रै स्या हुन्छ त्यहाँनिर, बडे बडे घरहरू छ, पुरा आउँछ। त्यही भुटनिजहरूको घर किरायमा दिएको छ। अन्त त्यही भुटनिजहरूले खेदो लाउँथ्यो, अहिले त्यो भुटनिजहरूले किराय गर्छ। कसैले के भन्यो मलाई भन्नुहोस् न भन्छ, उनीहरूको हाम्रो डिफेन्समा। कस्तो म त्यो कामलाई देख्दा अचम्म लाग्छ। यो परमेश्वरको विश्वासयोग्यता होइन त के हो त। त्यसकारण यस्तो विश्वासयोग्य प्रभुको हामीले प्रशंसा नगर्नु। यसकारण यो भजनकारले भन्छ, आउनुहोस् नहस्य अध्यायको 1 पदलाई पढौँ। परमप्रभुका करुणाहरूको गीत म सर्वदा सदा गाने, पुस्ता पुस्तासम्म आफ्नो मुखले तपाईँको विश्वासयोग्यता जनाउनेछु। यो चाहिँ उसको फेथफुलनेस। आवर गॉड इज फेथफुल। अब अर्को कुरा गरेर म टुङ्ग्याउँछु,
तपाईँहरूको प्रेरणा उत्साहको लागि। अघि त्यसै बातचित गर्दा नि त्यो एउटा कुरा उठ्यो कि अनि मेरो मनले भने यो कुरा बताइराख्नुहोस् यो मण्डलीमा भनेर मेरो मनमा भएको छ। दोस्रो खण्डमा जान्छु, आउनुहोस् दाइरिखेर 3 पदलाई पढौँ। 3 पद, मैले आफ्नो चुनेको जनसँग बाचा बाँधेको छु, मैले आफ्नो दास दाउदसँग कसम खाएको छु। अस्ति हामीले हेऱ्यौँ कसलाई चाहिँ चुन्छ प्रभुले, कि यस्तो मान्छेलाई चुन्छ कि आशै नगरेका। अघि हाम्रो बातचितमा एउटा कुरा निस्केको थियो, गङ्गाबहादुर छेत्रीको विषयमा कुरा भएको थियो। जुन गङ्गाबहादुर छेत्री चाहिँ दार्जिलिङमा टिबी हस्पिटलमा पेसेन्ट भएर बसेको थियो। 1975-76 सालको कुरा हो। हाम्रो प्रिय दाजु दानिल दाजुको विवाह भइसकेपछि मङ्पूबाट दाजु दार्जिलिङमा पठाइए। बिहा भइसकेपछि उनीहरू 2 साल बसे, म चाहिँ मङ्पूमै बसेँ, हामी दुईजना सँगै। अनि त्यो अवधिमा एकजना प्रभुको दास डिएस राई बडाको छोरा पनि हस्पिटलाइज भएको। अनि त्यहाँ टक्कै जाँदाखेरि गङ्गाबहादुर छेत्रीसँग भेट भएछ। अन्त गङ्गाबहादुर छेत्रीले प्रभुलाई ग्रहण गर्यो। टल मान्छे तर एकदम टिबीले खाइसकेको मान्छे, तर उसले ग्रहण गर्यो। ग्रहण गरिसकेपछि उसलाई तराराको एड्रेस दियो। त्यहाँनिर मेजर दाजुलाई खबर भयो। त्यसको बादमा ऊ त्यहाँनिर बेलबारी जहाँ अहिले को छ हाम्रो बिरु खवास छ, त्यहाँ त्यो गाउँमा पुग्यो त्यो मान्छे। त्यहाँ गयो। अन्तखेरि अब प्रभुलाई पाएको छ। एकदम 2 चौडाको के साँगुरो र के फाटिलो बाटोको के रहेछ छाट लगेर टाँगेको छ। अन्त मान्छे आउँछ सुनाउँदैछ उसले। त्यो सुनाउँदै गर्दा यो मान्छे तपाईँको के नाम हाम्रो यो बिरु खवास, बिरु खवासलाई वचन सुनाउँदै जाँदा त नि एकदम त्यो खलामा लुकेर ग्रहण गराएको क्या। जीवनमा काम भयो, जीवनमा काम भयो। त्यो एउटा बिउ उम्र्यो। पछि त्यो मान्छे तरारामै बितिगयो, उसको दफन भयो। बादमा हामी त्यस ठाउँमा जानु पायौँ। अब जाँदाखेरि त अरे प्रभुको घर, प्रभुको मण्डली स्थापित भइरहेको। तर कस्तो मान्छेलाई चुने प्रभुले? एउटा टिबी पेसेन्टलाई। याद गर्ने प्रभुको चुनाव नि त्यस्तो, एकदम त्यस्तो मान्छेलाई चुनेर अहिले त्यहाँनिर मण्डलीहरू छ। अनि मलाई एकदम हृदयमा इच्छा थियो म एकपल्ट चाहिँ हेर्छु, तर बितिसकेको थियो। म गएँ, त्यहाँनिर जाँदाखेरि उसको शालिग बनाएको रहेछ। शालिग उनीहरूकै आफन्तले क्या भानुभक्त जस्तै बनाएको रहेछ आकार क्या। भानुभक्तले चाहिँ के समातेको छ त्यही हो। उसले चाहिँ के समातेको? बाइबल समातेको बनाएको रहेछ क्या। अन्त उसको आमालाई पनि मैले भेटेँ। आमालाई पनि सम्झेँ, आमा हेर्नुहोस् त तपाईँको छोराले यो कुरा लिएर आयो। अहिले गाउँमा कतिजना प्रभु पाएको छ, तपाईँ पाउनुहुन्न। के गर्नु नानी, छोरा त बितिगयो। अब उनी बाँचेन म जान्दिनँ, तर त्यो छोराले लगेर राखेको नि त्यो 4-3 नै राखेको। मैले यसो हेरेँ। याद गर्नु प्रिय, परमेश्वरको चुनाव त्यस्तो। परमेश्वरले ठुलो ठुलो मान्छेलाई चुन्दैन, सानो मान्छेलाई, तुच्छ मान्छेलाई प्रभुले चुन्छ। प्रभुले ठुलो मान्छेलाई पनि चुन्छ जब त्यो मान्छे नरम छ, नम्र छ, दीन छ, धनी छ, तर नम्र छ। परमेश्वर छ। ब्रदर सिंह के मामुली मान्छे हो। त्यो ब्रिटिसले नै रुल गरिरहेको बेलामा नि नेहरू र गान्धीको समयको समकालीन मान्छे। नेहरू र गान्धी युकेमा आएर पढ्नु सक्थ्यो भने प्रभुको दास ब्रदर भक्सी पनि युके र क्यानाडामा आएर पढ्नु सक्ने मान्छे। त्यति बेला अङ्ग्रेजहरू परबाट घोडामा आउँदैछ भने त नि नेपालीहरू त नि बाटो काटेर उफ्रेर गएर यसो गर्नुपर्ने अङ्ग्रेजहरूलाई दिनै। अरे एउटा गाउँमा त के चिया कमानमा त मैले यस्तो सुनेँ कि एउटा राम्रो लुगा किनेर आएछ अरे कि त्यो चिया कमानको एउटा मान्छेले, तैँले यो कहाँबाट पाइस्, तैँले यो कहाँबाट पाइस्, निकालै छोड्यो अरे हौ त्योबाट, लाउनै दिएन अरे।
किन भन्दा त्यो अङ्ग्रेजले पनि त्यस्तो लुगा लाउनै पाएको रहेछ। एकदम रियल कुरा, लाउनै दिएन अरे। किन? उसको भन्दा के भयो त्यसको राम्रो भयो नि त। डाहा क्या जेलिसी, बुझ्नुहुन्छ कुरा? ठक्कै परे त्यो मान्छेले। यस्तो पो गर्थ्यो त हामीलाई त यो साहबहरूले त यहाँ त यस्तो जमाना ध्यान गर्नु। तर प्रभुले देख्नुभयो यो मान्छे दामी मान्छे छ, यो नम्र मान्छे छ, यो आज्ञाकारी हुन्छ, मैले जे भन्छ यसले मान्छ। अनि अरे बाफ्रे, कहाँको पन्जाबीलाई चुनेर त मद्रासमा पो लगिरहेको, मद्रासदेखि त कहाँ हैदराबादमा पो लगिरहेको। मद्रासीहरूले पन्जाबीलाई टेर्छ? टेर्दैन नि। पन्जाबी भन्दा कता हो कता ज्ञानी यो मद्रासीहरू। किन? अहिले तपाईँले जहाँ जहाँ जानुहुन्छ बरेन रन्डीमा, तपाईँ कहाँको एपी, कहाँको मद्रासको, के गर्नु त इन्जिनियर, के गर्नु त पिएचडी पन्जाबीलाई भेट्नुहुन्छ। गाडी चलाइरहेको, कुनै के गरिरहेको देवले भेट्छ। कम्ती छ पन्जाबीहरू। अहिले क्यानाडामा थुप्रेको छ पन्जाबी, होइन पनि छैन पन्जाबीहरू। त्यस्तो छैन, त्यो प्रकारको बुद्धिमान छैन यिनीहरू। भनाइ गर्नुमा चाहिँ ठिक छ उनीहरू, छिटो ठुल्ठुलो अफिसर छ, तर याद गर्नु यस्तो छैन। मैले के भन्न चाहेको, परमेश्वरलाई बुद्धिमान पनि चाहिन्छ, मूर्ख पनि चाहिन्छ, धनी पनि चाहिन्छ, गरिब पनि चाहिन्छ। तर तिनीहरू जो चाहिँ त्यो सङ्गतिमा आएपछि नम्र भएर बस्छ, मिलेर बस्छ, त्यो सङ्गति चाहिँ रहस्यमय सङ्गतिको लागि बोलाएको त परमेश्वरले। अब म अर्को खण्डमा जाउँ, म छोटकरीमा, किनकि अब भोलि त सबैजना भेला हुन सक्दैन होला हो। एउटा कुरा चाहिँ परमेश्वर केमा विश्वासिएको छ भने नि, तपाईँले प्रतिज्ञा टिप्नु भएको होला नि, टिप्नु भएको छ। मलाई त त्यो कुरा गर्नु साह्रै मनपर्छ कि मैले नजानेको त पहिला त यस्तो प्रतिज्ञा छ तपाईँहरूको। खै अब भन्नु भएन, छैन होला तपाईँ। मेरो त छ, न्युजिल्यान्डमा टिपेको छ। तपाईँहरूको छ? यसको महत्त्व बुझ्नु भएको छ? यसको यो प्रतिज्ञा पुरा गर्नु नि परमेश्वर विश्वासिएको छ। मेरो जीवनमा कसरी पुरा भयो म पहिला बताउँछु, त्यहाँदेखि अर्को एउटा बाजेको जीवनमा कसरी पुरा भयो म त्यो कुरा बताउँछु तपाईँहरूको फाइदाको लागि। योपालि मण्डलीको लागि प्रतिज्ञा टिप्यो भाइ? के छ? यसा कति राम्रो, गुड। एकदम तपाईँहरूको छैन? छैन भने एकदम याद गर्नु। प्रभुलाई धन्यवाद, कस्तो राम्रो छ, एकदम एकदम मलाई खुसी लाग्छ कि। यो पनि कसले सिकायो भने ब्रदर बक्सिङले सिकायो। कुनै कसरी प्रभुको दासलाई यो अगुवाई दियो। यो विषय लिएर मान्छेले धेरै तर्क गर्यो, यसको विरोध गर्यो। तर अहिले विरोध गर्नेले त के गर्दैछ? विरोध गर्नेले यस्तै छापेर नि ग्रेट जोय बुक कालिम्पोङमा छ नि, त्यहाँनिर राखिदिन्छ, किन्दै लान्छ, किन्दै। हामीले किन्नुपर्छ होला नि, सित्तैमा लेखिदिन्छ, हजारौँ लाखौँ। दार्जिलिङमा पनि हामी लेख्नुपर्छ, हाम्रो 21वटा सानसानो मन्डलीहरू छ, 4000 5000 हामी लेख्नुपर्छ। बुझ्नु छ? त मेरो जीवनमा चाहिँ कसरी प्रतिज्ञा पुरा भयो म तपाईँलाई बताउँछु। मैले पनि स्याहार गर्ने मान्छे भएर पनि यसको महत्त्व बुझेकै थिइनँ। टिप्यो, यसो हेऱ्यो, फटाहाल्यो, बिर्सिगयो। टिप्यो, हेऱ्यो, यसो हेऱ्यो, फटाहाल्यो, बिर्सिगयो। हो, कहिले अब बाइबलमा यसो नोट गऱ्यो नभए छैन। त्यस्तो क्या मैले कतिको लेखिराखेको छु हो। अर्को बाइबलमा पुरै छ, 10 सालको छ, 11 सालको छ, 12 सालको छ, 13 सालको छ, 14 सालको छ। पुरानो बाइबलमा अरू छ, एकदम लेखिराखेको छ, यो प्रतिज्ञा है तैँले पाएको भनेर। अब त्यो चाहिँ उहिलेको समय, त्यो चाहिँ मैले प्रभु पाएको कति वर्ष भएको रहेछ भने नि 5-6 वर्ष भएको रहेछ। बाइबल प्रतिज्ञा त टिप्यो, यसो हेरेर राति हो हाल्ने नि। अन्तखेरि त त्यति बेला मेरो भर्खर बिहा भएर दार्जिलिङ, अन्त मिरिकमा जाँदै गरेको। त्यो गाडीमा 19 जना थियो, 19 जना, ओभरलोड ल्यान्ड रोभर। ओह्रालो 26 भनेछ, ओह्रालो जाँदा त ब्रेक फेल भयो त नि। त्यो ड्राइभरले भने
नतालिनुहोस् है, उसकै अनुहार कस्तो भइसक्यो नतालिनु भने ड्याममै ठोक्यो एकदम गाडी त माटोको ढिस्कना टङ्गै पड्यो। पेट्रोलको गाडी आगो लागेन एक, त्यो गाडी ओह्रालो गएन दुई, तर के गर्नु अगाडि बस्नेहरू जोखिममा पर्यो, पछाडि बस्नेहरू जोखिममा पर्यो। यहाँनिर फ्रन्टमा अरूहरू छन्, हामी चाहिँ यस्तोमा छौँ 1 2 3 4 आमाम, त्यो 3 जनाको सिटमा 5 जना खाँदेर राखेको छ। उस्तै उस्तै सिक्युरिटीहरू म चाहिँ 1 2 3 मा परेको थिएँ। माथिबाट दिदीबहिनी परेको छ, हामी तल परेको छ, गाडी जस्तो भइरहेको छ। अत्तालिएर त्यहाँ बस्नेले फुटाले दिदीबहिनीले हिर्काउँदैछ, निस्कि अब कसरी निस्कियोस् बिचराहरू। गाडी त ऐना फुटाएर हामी जम्मैलाई निकाल्यो। निस्किसकेपछि त्यहाँको मान्छेले भन्यो यो त ईश्वरको दया हो, आज तपाईँहरू ओह्रालो गएको भए बोरामा हालेर निकाल्नु पर्ने। ठिकै हो, कतिजना चोट पर्यो, पछाडिकोलाई चोट पर्यो, अर्को गाडीले तुरन्तै लानु पर्यो। तर म त अन्डा जस्तो मलाई प्रभुले जोगायो। यदि त्यति बेला मेरो टाउको फुटेको भए, यदि मेरो हात भाँचेको भए, यदि मेरो ढाड भाँचेको भए तपाईँ र मेरो भेट हुने थिएन, म यहाँ आउन सक्ने थिइनँ। तर प्रभुले पहिल्यैबाट प्रतिज्ञा बाँधेको रहेछ। तर मेरो मूर्खतामा, मेरो लापरवाहीमा मैले लास मान्दै भनिरहेको छु कुरा, शर्म मान्दै भनिरहेको छु मैले कुरा। प्रभु चाहिँ विश्वास चाहिँ क्या, मैले यो केटालाई, यो मूर्खलाई मैले यो प्रतिज्ञा दिएको, यो प्रतिज्ञा चाहिँ मैले यसको जीवनमा पुरा गर्नुपर्छ भनेर म घरमा पुगेँ नि, हिँडेर पुगेँ। झन्डै त्यहाँबाट हामीलाई 9-10 किलोमिटर हिँड्नु पर्यो। तर मलाई कहीँ चोट लागेन, सामान्य अलिकति धस्केको जस्तो सामान्य। मेरो जिउमा बोकेको बाहिर त कहाँ उछेटेर बाहिर म त झक्कै कति बेला पुग्यो त्यो, त्यस्तो भएको रहेछ। म त गएर घरमा त मेरो प्रतिज्ञा त्यति बेला याद आइरहेको, त्यति बेला प्रतिज्ञा खोलेर हेर्दा त यो प्रतिज्ञा रहेछ। भजन सङ्ग्रह 121 देखो 5 पद, भजन सङ्ग्रह 121 देखो 5 पद पढ्नुहोस् त हेरिकन। साम 1 2 1 5 1 2 1 5 पढ्नुहोस्। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, अङ्ग्रेजीमा प्लिज। अब त्यो कस्तो एकदम भन्छ, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो हाइने हातपट्टिको छारी, दाहिने हातपट्टि नै थिएँ म। प्रभुले त्यसो गरेछ मलाई त, यसलाई चोट नलागोस् है, छारी हातले, यसको टाउको नफुटोस्, यसको खुट्टा, यसको हात, यसको ढाड। त्यति बेला मलाई थाहा भयो, प्रभु तपाईँले जस्तो भनेको त्यस्तै अन्डा जस्तो मलाई जगाएको तपाईँले, केही भएन। तर एउटा कुरा चाहिँ भयो, अगुल्टोले हिर्काएको कुकुर के देख्दा भा तर्सिन्छ, बिजुली देख्दा के गर्छ तर्सिन्छ। गाडी हिँड्दा त तर्सिनु पो तान्यो। यसले पुर्याउँछ क्या त, यसले पुर्याउँछ क्या। कति दिनसम्म मलाई मुस्किल पर्यो, तर मैले प्रतिज्ञा पढ्नु सिकेँ। प्रतिज्ञा पाएपछि पढ्नु सिकेँ। अलिक तल गएर त भने यसको यात्राको पो रहेछ, यात्रामा रक्षा गर्ने प्रतिज्ञा पो रहेछ। पढ्नुहोस् त हेरिकन 8 पदलाई 121 देखा। परमप्रभुले जावत आवत, ल प्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सदा रक्षा गर्नुहुन्छ। ल अहिलेसम्म यति वर्ष मैले कहाँ कहाँ यात्रा गरेँ, प्रभुले मलाई रक्षा गरिरहेको छ। यसले यात्रा गर्नुपर्छ, मैले रक्षा गर्नुपर्छ। याद गर्नु प्रिय, यो प्रभु चाहिँ यस्तो विश्वास छ कि। अब म अर्को मान्छेको कुरा गर्छु अघि। त्यो मान्छेको विषय मैले धेरैचोटि बताइसकेँ, तर मलाई किन एकदम मजा लाग्छ भन्दाखेरि नि बताउनुलाई, तपाईँको प्रभुको महिमाको लागि। किन यो चाहिँ मैले एकदम माइन्युटली यसलाई ध्यानपूर्वक हेरेको छु। यो कस्तो प्रकारको प्रतिज्ञा हो,
कसरी चाहिँ प्रभुको दासले यस्तो अगुवाई भएको भन्ने कुरा नि मेरो मनमा। त्यो मान्छे चाहिँ माबु भन्ने इलाम जग्गाको, त्यो मान्छे हिन्दू मान्छे, बुद्धिस्ट मान्छे, तामाङ मान्छे, त्यो मान्छे एक दिन लडेछ। लड्दाखेरि ऊ त्यो वाक्य बसिगयो, बोल्नु सक्दैन। वाक्य बसेको कारणले गर्दा 4 वर्ष बितिसक्यो। कहाँ कहाँ गयो, पाथी बोरा गयो त, कता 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 के माई सबलाई बुझिसक्यो। तर त कहीँ सिप्नलाई त सिलगढी पनि आएछ साधुलाई भेट्नु। अन्त साधुले के गरेछ, तिमीलाई बोल्ने बनाइन्छ भने त चिम्टाले जिब्रो त तानिदिए। अब त्यो चिम्टाले जिब्रो तान्दाखेरि कहिले हुन्छ? बल्ल तल्ल त्यहाँबाट छुटकारा पाएर आयो आफ्नै गाउँमा। आफ्नो गाउँमा आयो नि एउटा भाइ ओबेद सेवा भन्ने भाइले भेटेछ। ती छिमेकी, ऊ चाहिँ सुम्बेकको, ऊ चाहिँ माबुको भेटेर कुरा भएछ। बोल्नु सक्दैन, तर बोल्नु नसक्दा उसले सानो लेखेर दिन्थ्यो कागजमा, सानो खबर कागजमै हो नि, सानो टुक्रा कागजमा, म बोल्नु सक्दिनँ, सुन्नु चाहिँ सक्छु भनेर। अन्त भनेछ उसमा भन के भनेर। मेरो 4 वर्ष भयो, मेरो मुख नखोलेको, म कहाँ कहाँ गएँ, सबै लेखेर दिएछ। अन्त उसो म तपाईँलाई प्रभुको वचन बाइबलको कुरा सुनाउँछु भनेर सुनाएछ। सुन्दै ऊ सुन्नु चाहिँ सक्छ, बोल्नु सक्दैन। अन्त उसले भनेछ के तिमी प्रभुलाई ग्रहण गर्छौ त पुकार्छौ? लेखेर दिएछ, म पुकार्छु, म जे भन्छु त्यही भन्नु तपाईँले भनेछ। अनि त्यो चाहिँ कुन दिन भनेछ भने नि 19 तारिक जुलाई 1995 सालमा, 19 तारिक जुलाई 1995 सालमा ग्रहण गर्यो। उसको जीवनमा काम भयो, सङ्गतिमा आउनु थाल्यो। आउँदै जाँदाखेरि त के भयो, अब 31 तारिक डिसेम्बर आयो। अब हामीलाई थाहा छैन है यस्तो मान्छे त्यहाँ प्रभुमा आएको छ भनेर थाहा छैन। अब प्रतिज्ञाहरू लेखिएको छ। अब त्यो प्रतिज्ञा चारैपट्टि एकदम त्यो बाँटेर पठाइयो। अब त्यो प्रतिज्ञा जो लेखेको थियो, यो प्रतिज्ञा त्यहाँ पुग्यो। अब त्यो प्रतिज्ञा पढ्नु लाउँछु म तपाईँलाई। एजिकलको किताब 29 अध्यायको 21 पद, एजिकल च्याप्टर 29 वर्स 21, च्याप्टर 29 वर्स 21, एजिकल च्याप्टर 29 वर्स 21। अब लिनुहोस् त, त्यही मुख नलाग्ने मान्छेले नै त्यो फेरि प्रतिज्ञा पाउनु भनेको क्या हो कुरा? यो मान्छेले बनाएको प्लान हो? होइन। तर यो परमेश्वरले जानेको छ यो मान्छेलाई यही प्रतिज्ञा चाहिन्छ भनेर। यसकारण तपाईँले दुःखमा नगर्नु होला। कसैलाई त्यसै हेर्दै जान्छ कि त्यहाँनिर निलो पहेँलो के रातो देख्छ कि सेतो देख्छ कि, अन्त तपाईँलाई सेतो कि निलो टिप्नु मन परेको थियो, अर्कोले ठ्याप्पै टिपिदिन्छ। मैले त्यो भने कि फेरि उसले टिपिदिइहाल्यो। होइन, तपाईँलाई जे परमेश्वर राखिदिएको छ नि त्यही नै। अन्त उसले त टिप्यो, यसो पढ्यो। अब ऊ त बोल्नु सक्दैन। त्यहाँनिर बिचमा सबै बिचमा हल्ला भयो, उसको मुख खोलिदिन्छ अरे। त्यो 1 कान 2 कान मैदान अन्य जातिका पनि पुग्यो। अन्य जातिले त अब पाएको त कुरा गर्नु। तेरो परमेश्वरले अहिले तेरो मुखले अहिले हामी पनि विश्वास गर्ने। लु भयो त। अब गन्ती गर्नुहोस् है भाइ। 96 बित्यो, मुख खोलेन। 97 बित्यो, मुख खोलेन। 98 बित्यो, मुख खोलेन। 99 सय बित्यो, मुख खोलेन। 2000, 2001, 2002 मुख खोलेन। कति वर्ष? 7 वर्ष मुख खोलेन। तर यो मान्छेले प्रभुलाई छोडेन। उसले भनेन खोलिदिन्छु भने खै खोल्दैन, म त छोडिदिएँ। अब फापेन मलाई। अब पहिलाको जाने भनेन। 1.5 भएर बस्यो, एकदमै हल्लेन ठ्याप्पै। ठिक छ त, मेरो मुख खोल्दैन। उसले आफ्नो समय खोलिदिन्छ। मलाई मनमा शान्ति आनन्द दिएको छ। म मरेपछि म स्वर्ग जानु। मैले बोल्नै पाएन, केही पनि छैन। यो प्रभुले मलाई छोड्दैन, मेरो मनमा शान्ति छ। त्यही गवाई दिँदै बस्यो। तर त के भयो, फेरि त्यो मान्छे लड्यो। धेरै साह्रो भयो। भएर आउँदाखेरि उसलाई लोधामामा ल्यायो। लोधामा ल्याएर त्यहाँनिर उपचार भयो। त्यहाँनिर अर्को मण्डलीले, स्मुर्ना मण्डली, अस्ति मैले कुरा गरेँ नि, हिजा खोला नेमिया सुब्बा उनको मण्डलीमा त्यहाँनिर ल्यायो।
त्यहाँनिर आउँदाखेरि उसलाई त्यहाँ बस्नु दियो, बसेर उपचार भइरहेको छ। अरे एक दिन राति त फोन पाउँछ। कति तारिक फोन आयो भने नि 6 तारिक फेब्रुअरी 2002 साल, 6 तारिक फेब्रुअरी 2002 साल 11:45 राति 12 बज्नु आँटेको बेलामा फोन आयो। मान्छे त कमजोर हो नि है, मान्छे त के विचार गर्छ, कोहीलाई उठायो कि कोही चाहिँ साह्रो भएर हस्पिटल ल्याउँदैछ। अब दुईटामा चाहिँ एउटा हुनुपर्छ भन्दैछु म। किन फेब्रुअरी महिना दार्जिलिङ के ठन्डा, ठन्डा महिनामा छिट्टै सुत्छ मान्छेहरू, एकदम घोर निन्दामा पुगेको नि। अरे निन्दा खर्चमा जाइदिएर उठाएको। अन्त मेरो मनले भन्दैछ कोहीलाई प्रभुले उठायो कि साह्रो भएर हस्पिटल ल्याउँदैछ। बट आम्म सट्ट फोन, बडा अचम्मको काम भयो, के भयो? काजी मनबाट बोल्नु थाल्यो। प्रेज द लर्ड। मैले भने त्यो नानीलाई, छोरा बाजे कहाँ छ? पर स्यागरमा छ। म त्यहाँबाट यति खबर दिन म त्यहाँ आएको। अब बाजे त्यति आउनु सक्दैन, राति टाढो छ स्यागर। अनि जो फोन छ खालि त्यो जिम्मेवारीको घरमा आउँदैछ। ठिक छ, बाजेलाई भोलि ल्याउनु दिउँसो। अनि म बाजेको मुखबाट सुन्छु। फोन गरेँ, भाइ प्रभुले मेरो मुख खोलिदियो नि। कति वर्ष बाद? कति वर्ष बाद? कति वर्ष बाद? हामी सुन्ने त्यसरी गल्ती गरिहाल्छ हो। प्रभुलाई पाउनुको अगाडि कति वर्ष? 4 वर्ष। प्रभुलाई पाइसकेपछि कति वर्ष? 7 वर्ष। कति वर्ष बाद? 11 वर्ष। त्यही कारण मैले डिटेलमा मैले नोट गरेको छु भनेको कुरा थियो। हामी कति सुन्दै जान्छौँ कि बिर्सिँदै जान्छौँ। प्रभुलाई पाउनुभन्दा अगाडि कति वर्ष दुःख पाएको थियो? 4 वर्ष। प्रभुले प्रतिज्ञा दियो कति सालमा? 1996 सालमा। त पुरा कति बेला भयो? 11 वर्ष। 7 वर्ष लाग्यो। यसकारण तपाईँ र मलाई जो प्रतिज्ञा दिएको छ त्यो प्रतिज्ञा प्रभुले बिर्सिँदैन। यसले सधैँ याद गर्छ। मैले बिर्सेँ तर प्रभुले बिर्सेन। यसकारण यहाँ भन्दैछ, आउनुहोस् त तयारीकन यो प्रतिज्ञा पुरा गर्नलाई उहाँ विश्वासीका छ अरे। आउनुहोस् तयारीकन। यसकारण तपाईँले जे प्रतिज्ञा पाउनु भएको छ बडा प्रेमसित, धन्यवादसित प्रभुलाई एकदमै दाबी गर्नु। भजन सङ्ग्रह 105। अब तुरे मैले भजन सङ्ग्रह 105 8 पद लु पढ्नुहोस्। भजन सङ्ग्रह 105 अध्यायको 8 पद पढ्नुहोस्। उहाँले आफ्नो वाचा सधैँभरि सम्झना गर्नुभएको छ, अर्थात् त्यो वचन उहाँले 1000 पुस्तकलाई ठहराउनु भएको छ। अब त्यसैको 5 अध्यायको 42 पद पनि पढ्नुहोस्। यो 42 पदलाई पढौँ। किनभने उहाँले आफ्नो पवित्र प्रतिज्ञा आफ्नो दास अब्राहमलाई सम्झनु भयो। कोलाई याद गर्यो अरे? दुईटा कुरा पढ्नुहोस् अङ्ग्रेजीमा। भजन सङ्ग्रह 105 अध्यायको 42 पद। हिडेन पढ्नुहोस्। हिज प्रमिस, होली प्रमिस। कोलाई याद गर्यो अरे? पवित्र प्रतिज्ञालाई। अनि कोलाई? अब्राहमलाई। तपाईँले अब तपाईँको नाम लेख्नुहोस्। तपाईँले जो प्रतिज्ञा देख्छ नि तपाईँको त्यहाँ नाम लेखिराख्नुहोस्। मलाई बिर्सेन प्रभुले, मैले बिर्सेँ तर प्रभुले बिर्सेन। मेरो प्रतिज्ञा पुरा अन्डा जस्तो मलाई जोगायो। याद गर्नु। यस्तै तपाईँलाई जे प्रतिज्ञा दिएको छ नानी हो, मेक इट स्योर, मेक इट यर्स ओन बाई फेथ। यसकारण भन्छ यो प्रतिज्ञालाई चाहिँ कसरी इनहेरिट गर्नु अरे, कसरी आफ्नो बनाउनु अरे? दुईटा कुरा अरे, एउटा विश्वास, एउटा धैर्य धरेर। आउनुहोस् त इब्रानी किताब 6 अध्यायको 12 पद। हिब्रू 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 6 अध्याय पढ्नुहोस्। तिमीहरू अल्छी नहो, विश्वास र धीरजद्वारा प्रतिज्ञाको देखा सिकिने गरेको हकदार हो।
12 पद होइन, सबजना मिलेर पढ। तिमीहरू अल्छे नहौ, विश्वास र धीरजद्वारा प्रतिज्ञाका हकदार हुनेको देखा सिकी गर्ने। अब देखा सिकी गर्नुहोस् तपाईँले। एउटा भनाइ चाहिँ देखा सिकी गर्ने, के गरी खाओस्, गरी खाओस्, आरिसे चाहिँ के जाओस्, मरिजाओस्। हामी आरिसे हुनु हुँदैन, देखा सिकी गरेर खाने हुनुपर्छ है प्रिय। आरिसे त के गरिया छ, मैले कुन ठाउँमा त्यो भनेको थिएँ, एउटा भयङ्कर फुटबल खेल्ने रहेछ कि, टिमकै फुटबल भयङ्कर खेल्ने। अन्त के गरेछ भने नि फुटबल खेल्नेको मान्छे त एकदम नामी, त्यसको त स्ट्याचु बनाइदिएछ अरे। अर्कोलाई त आम्मा मर्नु भएछ, त्यसको नि हो त्यसको। अब म त्यसको जानेको छु भनेर त के गरेछ भने नि त, त्यसले त राति राति गएर त नि छिनो लिएर, चिजल लिएर, एउटा ह्यामर लिएर ठक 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 त्यो मूर्तिलाई हाल्नुको लागि क्या। आज गयो ठक ठक हिर्कायो, अर्को पालि गयो ठक ठक हिर्कायो, फेरि गयो ठक ठक हिर्कायो हो। अन्त उसले आज त ढल्छ भनेर क्या, उसलाई त थाहै पो भएन। ठक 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 ग्याममा मूर्ति त आफै मरेछ। अब आरिसे त्यस्तो हुन्छ, आरिसे चाहिँ हो त्यस्तो हुन्छ है। तर देखा सिकी गर्ने चाहिँ गरिखान्छ। यसै हेऱ्यो, जस्तो भाइले उन्नति गर्यो म पनि गर्छु, त्यो बहिनीले कस्तो प्रभु उन्नति गर्यो म पनि गर्छु। हामी त्यस्तो धीरज र विश्वासको द्वारा प्रतिज्ञाको हकदार हुनेहरूको देखा सिकी गर है। सिक्नु अरे, कसबाट पनि सिकाउँछ, अब्राहमले सिकाउँछ। लर्खन आएन अरे प्रभुले प्रतिज्ञा दिएको, आफ्नो शरीर मुर्दा शरीर, साराको शरीर मुर्दा शरीर भएको अरे। होइन हौ, परमेश्वरले त नभएको कुरालाई त भए जस्तै गरेर बोलाउँछौ। परमेश्वरले दिन्छु भनेको छौ, दिन्छौ भनेर एकदम विश्वासमा दरो भएर बसिरहेको थियो। त्यस्तै तपाईँलाई जे जे प्रतिज्ञा दिएको छ एकदम त्यसलाई एकदमै तपाईँले बलियो गरेर विश्वास एकदम थामिराख्नुपर्छ। प्रभु तपाईँले यसो हुनुहुन्छ, तैँले भन्नुभएको छ, तैँले विश्वास गर, तैँले घरानाले उद्धार पाउँछ भनेको छ। तैँले भन्नुभएको छ 1000 हुन्छ, सामर्थ्य जाति हुन्छ, प्रभुले गरिदिन्छ। म अब एउटा सानो मेरो आमाको कुरा गरेर म तुल्याउँछु। मेरो आमा अनपढ बिचरा, उसले प्रभुलाई पायो। प्रभुलाई पाइसकेपछि एक दिनको यस्तो घटना भएछ। भर्खर काम सुरु भएको, अन्तखेरि त्यति बेला फुरङ बाउ, डक्टर बाउ कालिम्पोङको डक्टर एन्ड्रु दार्जिलिङमा। अनि उनीहरू सङ्गति ठन्डा महिनाको टाइममा चाहिँ एकदम दार्जिलिङ ठन्डा, त्यति बेला हिउँ पर्थ्यो पुरा। हामी त हिउँको मूर्ति बनाएर खेल्ने गर्थ्यौँ त्यति बेला। उनीहरू सबै कालिम्पोङ गएर गरम, उनीहरू गरम लाग्दा मात्रै आउने। सबै गएको बेलामा आमा बाबु सानसानो भुराभुरी मिलेर मात्रै सङ्गति गर्नुपर्ने। अन्त एक दिन आमाले आप्पालाई बाटोमा भनेछ, सानोको आप्पा एउटा कुरा गरौँ भनेको, रिसाउनुहुन्न, भन न माइली, रिसाउँदिन नि भन। हामीले साह्रो गल्ती गऱ्यौँ भनेछ। के गल्ती गऱ्यौँ? हामी त ठुलो उसबाट निस्केर आयौँ, अनि हामी त अब स्या गर्दैछौँ, सबै गए कालिम्पोङ। अब तपाईँले वचन दिनुहुन्छ, मैले सुन्नुपर्छ, तपाईँले प्रार्थना गर्नुपर्छ, मैले आमिन भन्नुपर्छ। आप्पाले के भन्नुभएछ नि, माइली त्यसो भन्नु हुँदैन, परमेश्वरले के भनेको छ, 1000 हुन्छ, सानो जाति सामर्थ्य हुन्छ, बोल्दै जा, चुप नलाग, यस शहरमा मेरा धेरै मानिसहरू छन् भनेको छ। अब्राहम एक्लै हुँदा मैले बोलाएँ, आशिष दिएर मैले उसलाई वृद्धि गराएँ भनेको छ। सुन्यौ? अबदेखि भन्छ कि भन्दैन? भन्दिनँ नि त। त्यो बाटोमा हेर्दै गर्दा त हावा घरमा क्या सबै यही प्रार्थना गर, तिमीले घोडा टेकेर पश्चाताप गर्छ। म जब ठुलो भएँ, जब म प्रभुको सेवामा निस्केँ, आमाले मलाई त्यो जग्गा देखे, छोरा यही ठाउँ हो तेरो बाबुले मलाई पश्चाताप गराएको। अनि आज प्रभुको महिमाको लागि हामी हुन्छौँ। अहिले थुप्रै थुप्रै मन्दिर छ दार्जिलिङमा, थुप्रै थुप्रै मन्दिर। अहिले हामीले ठुलो त्यो स्यागर बनायौँ, र पनि आँट्दैन। हामीले सबैलाई बोलायो भने आँट्दैन। थुप्रैजना स्यामा निस्केका छन्, याद गर्नु।
अहिले हामी सेवामा 19-20 जना त हुन्छै हुन्छ। प्रायः सेवामा निस्किएको रहेछ। त्यो ठाउँबाट थुप्रो ठाउँमा हामी सेवामा पठाउँछौँ। याद गर्नु, परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, प्रतिज्ञा पुरा गर्ने परमेश्वर। यसकारण तपाईँले पनि जे प्रतिज्ञा पाएको छ, यो मण्डलीले जे प्रतिज्ञा पाएको छ, तपाईँको परिवारले पाएको छ, तपाईँले विश्वास साथ दाबी गरिरहनु। अनि यो प्रभु विश्वासयोग्य छ अरे। हिब्रू 10 अध्यायको 23 पद पढ्नुहोस्। फेथफुली जी द्याट प्रमिस यु भन्छ। जसले प्रतिज्ञा गरे अरे त्यो प्रतिज्ञा गर्ने चाहिँ विश्वासयोग्य छ अरे। हिब्रू 10 अध्यायको 23 पद पाउनुभयो सबले? पढ्नुहोस् तयारीकन। आओ हामी विश्वासको अङ्गीकारले स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। जसले प्रतिज्ञा गरे भने विश्वासयोग्य। यसकारण हामीले विश्वास योग्यताको विषयमा हेऱ्यौँ। जब हामी आफ्नो पापलाई मानिलिन्छौँ, हाम्रो पाप क्षमा गर्न, हामीलाई अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। पहिला हुन पत्री 1 अध्यायको 9 पद अनुसार यो विश्वासयोग्य प्रभुले आफ्नो प्रिय पुत्रको सङ्गतिमा बोलायो। पहिला कुरिन्थी 1 अध्यायको 9 पद अनुसार उसको विश्वासयोग्यता हो। यहाँ हामीले सङ्गति गर्नु पाएको। अर्को कुरा के अरे, हामीलाई जो प्रतिज्ञा दिन्छ हामी बिर्सिन्छौँ, तर प्रभुले कहिले बिर्सिँदैन। उसले ढाँट्दैन अरे, दाउदलाई ढाँटेन अरे, हामीलाई पनि ढाँट्दैन। यसकारण जतिजनाले प्रतिज्ञा पाउनुहोस्, बाइबलको किनारमा यसो नोट गरेर राख्नुहोस्। यस्तो त हराइजान्छ, कता जाइहाल्छ। बाइबलको एउटा किनारमा एकदमै लेखिराख्नु, यो सालको मेरो यस्तो प्रतिज्ञा भनेर मैले यहाँ अङ्ग्रेजीमा लेखिराखेको छु, लेखिरहेको छु। त्यस्तो प्रकारले लेखेर दाबी गर्ने कोसिस गर्नु, अनि प्रभुले तपाईँको जीवनमा त्यो पुरा गर्छ, आशिष दिन्छ। अझै हामी यो विषयमा अझै भोलि हेरौँला। प्रभुको इच्छा भए सबभन्दा ठुलो प्रतिज्ञा के छ तपाईँले याद गर्नुहोला, अनि भोलि हामी त्यो कुरालाई हामी हेर्छौँ। सबभन्दा ठुलो प्रतिज्ञा चाहिँ के राखिदिएको छ प्रभुले हामीलाई? भन्छ एक्सिडिङली ग्रेट, अत्यन्तै ठुलो एकदम अनमोल प्रतिज्ञा दिएको छ अरे हामीलाई। त्यो विषयमा भोलि गड विलिङ हामी हेर्छौँ। प्रभुले वचन पढाइमा आशिष दिए।